हामी लाइभमा गयौँ। लाइभमा गयौँ जस्तो लाग्छ। Meeting is now streaming live on Facebook भनेर भनेको छ भनेपछि अब हामी सुरु भयो। ओके, नमस्कार। नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्र एनईसीसी पशुपति बुद्ध मन्दिर बेल्सभिल वाशिंगटन डीसी यो नेपालीहरूको अमेरिकाको पहिलो मन्दिरले हरेक 2 हप्तामा आयोजना गर्ने गरेको अध्यात्म तथा जीवनोपयोगी ज्ञानको 14औं श्रृङ्खलामा आज फेरि हामी हजुरहरू समक्ष आइपुगेका छौं। जुममा जम्मा हुनुभएका र फेसबुक लाइभ प्रत्यक्ष प्रसारण हेरेर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म मन्दिरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। म परशु तिमल सिन्हा। सम्पूर्ण दर्शक महानुभावहरू र जुममा सहभागी हुनुभएका महानुभावहरू, दशैं भर्खर सकिएको छ। ढिलो भए पनि आज कतैतिर हिजो कतैतिर आज कोजागत पूर्णिमा मनाइँदैछ। यो ढिलो भए पनि दशैंको शुभकामना र साथसाथै तिहारको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल पशुपति तथा बुद्ध मन्दिर शिक्षा तथा सांस्कृतिक केन्द्रको तर्फबाट, एनईसीसी को तर्फबाट। दर्शक महानुभावहरू, हामी हरेक दोस्रो हप्ता यो अध्यात्म तथा जीवनोपयोगी ज्ञानको विषयमा विभिन्न व्यक्तित्वहरूबाट प्रवचन गराउने र त्यसबाट हामीले केही ज्ञान कार्यक्रम गरिरहेका छौं र त्यसै आज हामी 14औं श्रृङ्खलामा छौं र आज फेरि पनि एकपटक हामीले दोहोर्याएर हाम्रा आध्यात्मिक गुरु स्पिरिचुअल ग्रान्ड मास्टर गुरुदेव अधीश्वरानन्दज्यू हामी बीचमा आइसक्नु भएको छ। गुरुज्यूलाई पनि स्वागत लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दछौं। गुरुज्यूको बारेमा अहिले हाम्रो माफ गर्नुहोला, मन्दिरबाट सञ्चालित भाषा पाठशाला का प्रिन्सिपल डाक्टर रामु विश्वकर्माज्यूले केही बताउनुहुनेछ र तर त्योभन्दा अगाडि म यहाँहरूलाई थोरै 1-2 मात्रै सूचना यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हामी हरेक 2 हप्तामा कार्यक्रम गर्दै आइरहेका छौं, तर अब आउँदो कार्यक्रम नोभेम्बर 14 तारिखमा हुनुपर्नेमा नोभेम्बर 14 तारिख लक्ष्मी पूजा भएको र सबैको साँझमा लक्ष्मी पूजा पनि गर्नुपर्ने र मन्दिरबाट हरेक वर्ष खेलिँदै आएको देउसी भैलो कार्यक्रम यो 7औं वर्षको कार्यक्रम हुने थियो। यदि यो कोभिडको अवस्था नभइदिएको थियो भने हामी हजुरहरूको घर घरमा आएर देउसी खेल्थ्यौं, तर यो वर्ष नसकिने भएको कारणले हामीले नोभेम्बर 15 मा बिहान 11 बजेदेखि मन्दिरको यहाँ जुन हजुरहरूले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ बुद्धको मन्दिर, बुद्धको यो स्ट्याचु, त्यही स्ट्याचुको अगाडिबाट हामी पशुपति बुद्ध मन्दिरको प्राङ्गणबाट देउसी भैलो खेल्नेछौँ र फेसबुक मार्फत एकैपटक संसारभरि हजुरहरू सबैको घरमा आउनेछौँ। त्यसकारणले भोलिपल्टको कार्यक्रम भएको कारणले गर्दा हामीले नोभेम्बर 14 तारिखको कार्यक्रमलाई अब आउँदो कार्यक्रमलाई हामीले स्थगित गरेर 15 तारिखमा राखेका छौं र त्यो चाहिँ 15 तारिखको कार्यक्रम भनेको देउसी भैलो हुनेछ। यो एउटा सूचना यहाँहरूलाई जानकारी गराएँ। र अर्को कुरो, एनईसीसी को यो अहिले गइरहेको कार्य समिति तथा बीओटी को कार्य अवधि समाप्त हुँदैछ यो डिसेम्बरको लास्टमा र निर्वाचन समिति पनि स्थापना गठन भइसकेको छ र उसले आफ्नो कार्य प्रारम्भ गर्न लागिरहेको छ। यो बीचमा यहाँहरूले सदस्यता रिन्यू गर्नुपर्ने अथवा नयाँ सदस्यता लिन चाहनुहुन्छ भने त्यो यहाँहरूले गर्न सक्नुहुनेछ। त्यसको निमित्त त्यसको पनि मैले यहाँहरूको बीचमा जानकारी गराएँ। भने अर्को एउटा कुरो, हामीले देउसी भैलोमा यहाँहरूले हरेक वर्ष देउसी भैलोमा डलर अ डे, लाइफ मेम्बर अथवा ट्रस्टी मेम्बर लगायतका अरू मेम्बरसिपहरू र डोनेसनहरू गर्ने गर्नुहुन्थ्यो। यो पटक हजुरहरूको घरमा हामी आउन नसक्ने भएको कारणले गर्दाखेरि एनईसीसी को वेब साइट neccusa.org मा डोनेट भन्ने बटन छ। त्यो बटनमा क्लिक गरिसकेपछि यहाँहरूले पेपल मार्फत आफ्नो डेबिट वालेटबाट पनि गर्न सक्नुहुनेछ अथवा मन्दिरको एड्रेसमा यहाँहरूले चेक पठाएर सहयोग गर्न सक्नुहुनेछ। त्यसै सिलसिलामा म यहाँहरूलाई एउटा जानकारी पनि गराउँ।
कि हाम्रा आज भर्खरै पनि मैले भर्खरै जानकारी प्राप्त गरेको हो, एएनए जो एनएसिसी को संस्थापक छ, एएनए का वर्तमान अध्यक्ष खगेन्द्र अधिकारीज्यू चाहिँ व्यक्तिगत रूपले उहाँ एनएसिसी को ट्रस्टी हुनुभएको छ। त्यसकारण उहाँलाई हार्दिक बधाई धन्यवाद भन्दै हामी स्वागत गर्छौं। र उहाँले हरेक वर्ष देउसी भैलो खेल्दाखेरि उहाँले जहिले पनि डोनेट गरिरहनु भएको छ र यो पटकदेखि उहाँ चाहिँ व्यक्तिगत रूपले ट्रस्टी पनि बन्नुभएको छ। उहाँलाई स्वागत गर्दछौँ। यसै गरी यहाँहरूले या त चेकबाट या त जेलबाट अथवा या एनएसिसी को एनएसिसी को वेबसाइट रहेको डोनेट भन्ने पेजमा क्लिक गरेर यहाँहरूले डोनेसन गर्न सक्नुहुनेछ। यति भन्दै म अब यसभन्दा अगाडिको कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हाम्रो विद्यालयका मन्दिरबाट सञ्चालित विद्यालयका भाषा पाठशाला विद्यालयका प्रिन्सिपल डाक्टर रामु विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु र फेसबुक हेरेर रहनुभएका महानुभावहरू आजको विषय चाहिँ हाम्रो रहेको छ कुण्डलिनी यात्रा भौतिकदेखि अध्यात्मसम्म। यो विषयमा यहाँहरूलाई कुनै जिज्ञासा अथवा क्वेसन छ आज गुरुले गर्ने प्रवचनको विषयमा भने फेसबुकमा राख्न सक्नुहुनेछ र त्यसको प्रश्न हेर्दै हुनुहुन्छ पुरु घिमिरेज्यूले। र बाँकी कार्यक्रम अगाडि बढाउनलाई म डाक्टर रामु विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। सबैजनालाई नमस्ते, धन्यवाद परशु तिमिर सेनाज्यू। धेरै समय नलिकन एकदम छोटो रूपमा म गुरुको आदरणीय गुरुको म आज इन्ट्रोडक्सन दिन चाहन्छु। नवराज आचार्य अथवा गुरुदेव अधीश्वरानन्द हाम्रो सामु हुनुहुन्छ अहिले। परशु सरले भने जस्तै अहिले यो हाम्रो चौथो प्रवचन श्रृङ्खला हो। हाम्रो अधीश्वरानन्द गुरु योभन्दा पहिला आइसक्नु भएको छ कार्यक्रममा, 10औं श्रृङ्खलामा आउनु भएको थियो उहाँले। अनि उहाँले चाहिँ आध्यात्मिक शक्ति सिद्धान्तदेखि प्रयोगसम्मको कार्यक्रम उहाँले चलाउनु भएको थियो। अत्यन्त सैद्धान्तिक अनि स्पिरिचुअल र प्र्याक्टिकल एस्पेक्टको बारेमा उहाँले कुरा गर्नुभएको थियो त्यति बेला। आजको कार्यक्रम कुण्डलिनी यात्रा भौतिकदेखि आध्यात्मसम्म जुन हामीले टपिक राखेका छौँ त्यो कार्यक्रम चाहिँ गुरुको पहिलाको कन्भर्सेसनको एक्सटेन्सन जस्तै हो, त्यही तरिकाले उहाँले डिजाइन गर्नुभएको छ। गुरुको बारेमा परिचय दिँदाखेरि अधीश्वरानन्द काठमाडौँ स्थित शक्तिपुञ्जसँग आबद्धित हुनुहुन्छ, जसलाई स्पिरिचुअल हिलिङ एकाडेमी एन्ड कुण्डलिनी अवेकनिङ इनिसिएटिभको रूपमा पनि चिनिन्छ। गुरु 18 वर्षदेखि आध्यात्मिक योगा सम्बन्धी दुवै इस्टर्न र वेस्टर्न मेडिटेसन र योगा सम्बन्धी उहाँले प्रशिक्षण गर्दै आउनुभएको छ। आफू अरूलाई सिकाउँदै पनि आइराख्नु भएको छ। गुरुको विशेषत स्पेसियालिटी चाहिँ कुण्डलिनी र होली फायर सम्बन्धी नै हो। उहाँ सर्टिफाइड ग्रान्ड मास्टर हुनुहुन्छ। यति थोरै उहाँको बारेमा इन्ट्रोडक्सन दिएर, किनभने यो इन्ट्रोडक्सन जति दिए पनि सिद्धिँदैन, त्यसले गर्दाखेरि अब धेरै समय नलिकन आज 8:23 भइसक्यो, अलिकति ढिला भयो, त्यसको लागि माफी पाऊँ। गुरुको प्रवचनमा लागौँ। फर्म्याट रेगुलर प्रोग्राम जसरी पहिला गर्थ्यौँ त्यही अनुसार नै हुन्छ। गुरुले 30 देखि 35 मिनटसम्म कार्यक्रम उहाँको प्रवचन हुन्छ। त्यसपछि हाम्रो 15 देखि 25 मिनटसम्म अथवा 20 मिनटसम्म हाम्रो Q&As हुन्छ। अनि त्यसपछि हामीले कार्यक्रम अफिसियली चाहिँ क्लोज गर्दछौँ। यति भन्दै म चाहिँ माइक्रोफोन हाम्रो आदरणीय गुरु अधीश्वरानन्दज्यूलाई चाहिँ पास गर्दछु। गुरु अनम्युट गरौँ अनि प्लिज। नमस्ते यहाँहरू सबैलाई। म अधीश्वरानन्द काठमाडौँ शक्तिपुञ्जबाट। मलाई फेरि पनि हजुरहरूले बोलाएर जुन सम्मान दिनुभयो र आफ्नो ज्ञानको जो धारालाई यहाँहरू समक्ष राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै बधाई पनि। बधाई यसकारण कि जुन विषयमा आज हामी सुन्दैछौँ, जसको बारेमा आज हामी ज्ञान को रूपमा जो श्रवण गर्दैछौँ,
यो हाम्रो शास्त्रीय मान्यता भन्दा अलिकति फरक छ हैन। जो शास्त्रमा लेखिएको कुण्डलिनी शक्ति र आज हामीले जो डिस्कस गर्दैछौँ त्यो कुण्डलिनी शक्तिको विषयमा, त्यसको विषयमा अलिकति फरक छ। त्यो कारणले गर्दाखेरि हामी सबै बधाईका पात्र छौँ, किनभने आज हामीले कुण्डलिनीको विषयमा नयाँ चिज सुन्दैछौँ, जान्दैछौँ र समय रह्यो भने हामीले यसमा अलिकति प्र्याक्टिकल्ली पनि केही साधनाको मार्गबाट हामी अगाडि बढ्नेछौँ। र अस्तिको जुन 10औं श्रृङ्खलामा जुन मैले एउटा हजुरहरूलाई एउटा इन्फर्मेसन दिएको थिएँ कि हामीले शक्तिपुञ्जबाट एउटा विशेष एउटा उपचार गरिरहेका छौँ कि बोन म्यारो फेलको जो केस थियो त्यसमा हामीले केही उपचारहरूको प्रोग्रेसको विषयमा सुनाएका थियौँ भने आजको लेटेस्ट अपडेट चाहिँ हामीले त्यो केसमा सफलता प्राप्त गर्यौँ। उहाँको जो रोग थियो, जो बोन म्यारोको जुन समस्या थियो, त्यो पूर्ण रूपमा अहिले हटेर गएको छ र उहाँ अहिले पूर्ण रूपमा स्वस्थ हुनुभएको छ। उहाँको चाहिँ सबै डक्टरको रिपोर्टहरू, मेडिकल रिपोर्टहरू अहिले नर्मल आएको छ। यो कारणले गर्दाखेरि उपचार एउटा आध्यात्मिक शक्तिबाट, दैवीय शक्तिबाट पनि उपचार हुनसक्छ। एकदम असाध्य जसको चाहिँ उपचारै हुँदैन अथवा भए पनि धेरै कठिन छ, त्यस्तो रोगको पनि उपचार हुन्छ भनेर हामीले समाजको अगाडि एउटा दृष्टान्त राख्न सक्यौँ। यसको लागि अब जुन अवसर हामीले प्राप्त गर्यौँ त्यसको लागि पनि म सबै जसले पनि हामीलाई अवसर प्रदान गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र अहिले लेटेस्टमा हामीले शक्तिपुञ्जमा जो ऊर्जाको, जो एनर्जीको जो विषयमा जो हामी काम गरिरहेका छौँ, त्यसमा अर्को एउटा लेटेस्ट प्रोग्राम पनि हामीले थप्नको लागि सफल भयौँ। त्यो लेटेस्ट प्रोग्राम भनेको चाहिँ जो आर्थिक रूपमा हामी माथि उठ्न चाहन्छौँ, जो आर्थिक रूपमा हामीलाई फाइनेन्सियल क्राइसिस छ अथवा हामीले चाहे अनुसार, हामीले खोजे अनुसार यदि हामीले धन प्राप्त गर्न सकेका छैनौँ, शान्ति प्राप्त गर्न सकेका छैनौँ भने पनि हामीले म्याग्नेटिक फिल्ड, हाम्रो जो हामी शरीरभित्र जो म्याग्नेटिक फिल्ड छ, त्यो म्याग्नेटिक फिल्डलाई बढाएर विभिन्न मन्त्रहरूको माध्यमबाट, शक्तिहरूको माध्यमबाट मनीलाई आफूतिर आकर्षित गर्ने, पैसा, धन, इज्जत, शान्ति, सुस्वास्थ्यलाई चाहिँ आफूतिर आकर्षित गर्नको लागि अहिले हामीले एउटा कोर्स पनि यहाँ काठमाडौँमा लन्च गरिरहेका छौँ। यो हजुरहरूको इन्ट्रेस्टको विषय हुनसक्छ, त्यो कारणले गर्दाखेरि मैले यहाँहरूको समक्ष यसलाई पस्केँ। यति भन्दै आजको हाम्रो विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु कि आजको जो हाम्रो विषय छ कुण्डलिनी, भौतिकतादेखि अध्यात्मसम्म, जो एउटा हामीले देखिरहेका छौँ अथवा सुनिरहेको शब्द हो, कमनली सुनिरहेको शब्द हो, एकदम फ्यासिनेट भएको छ अहिले त्यो शब्द भनेको कुण्डलिनी। जसले पनि अध्यात्ममा अलिकति रुचि राख्नुहुन्छ, जसले पनि ध्यान साधना गर्न चाहनुहुन्छ, उहाँहरू सबैले यो शब्द चाहिँ सुनेकै हुनुहुन्छ कि कुण्डलिनी कुण्डलिनी कुण्डलिनी। जताततै कुनै पनि आश्रममा कुनै पनि गुरु अथवा नाम कहलिएका अथवा नकहलिएका जो पनि हिडन रूपमा हुनुहुन्छ अथवा उहाँहरूको जो पनि शिष्य हुनुहुन्छ, उहाँहरू सबैले कुण्डलिनीको विषयमा सुन्नु भएको छ। यसको विषयमा केही थोर बहुत नलेज राख्नुहुन्छ र शास्त्रगत रूपमा अथवा गुरु शिष्य परम्पराको रूपमा जसले पनि यसको विषयमा थाहा पाउनु भएको छ, जान्नु भएको छ, जो चिज छ कुण्डलिनी, यो विषयमा आज अलिकति धेरै मैले प्रकाश पार्न खोजेको छु कि वास्तवमा यो कुण्डलिनी जो शब्द छ, यो शब्द चाहिँ दुईटा शब्दबाट बनेको छ। एउटा कुण्ड, कि कुण्डलिनीको अगाडि तपाईँले देख्नुभयो भने कुण्ड छ। कुण्डको अर्थ हो खाल्टो। खाल्टो यानि कि जुन चाहिँ हाम्रो नाभि प्रदेशको भित्रपट्टि जो मणिपुर चक्र हुन्छ, जो मणिपुर चक्रभित्र जुन ऊर्जा, सुसुप्त अवस्थामा जो ऊर्जा बसेको छ, त्यो बसेको ऊर्जालाई चाहिँ हामीले चाहिँ कुण्ड यानि कि कुण्डलिनी भन्ने गरेको छ हैन। र त्यो जो कुण्डलिनी, जो नाभिको प्रदेशमा बसेको जो कुण्डलिनी छ, यो कुण्डलिनीलाई चाहिँ हाम्रो शास्त्रीय भाषामा चाहिँ मध्य कुण्डलिनी भनेर भनिन्छ। मध्य कुण्डलिनी यानि कि हाम्रो शरीरमा 3 किसिमका कुण्डलिनी शक्तिहरू चाहिँ हामीले जान्न सक्छौँ।
शास्त्रीय रूपमा है एउटा चाहिँ कुण्ड यानि कि मणिपुर चक्रमा नाभि चक्रको भित्र रहेको जो मणिपुर चक्र छ त्यो मणिपुर चक्रमा जुन शक्ति बसेर जो सुसुप्त अवस्थामा जो शक्ति छ त्यसलाई चाहिँ हाम्रो चाहिँ मध्य कुण्डलिनी भनिन्छ भने मूलाधार चक्रमा अर्को एउटा हाम्रो शास्त्र जसले पनि कुण्डलिनीको विषयमा हामीले अलिकति अध्ययन गर्छौं चासो राख्छौं प्राय सबैले गुरुहरूले पनि भन्ने गर्नुहुन्छ कि कुण्डलिनी भनेको चाहिँ हाम्रो मूलाधार चक्रमा चाहिँ एउटा सर्पको रूपमा 3 फन्का बेरेर चाहिँ एउटा सर्पको रूपमा एउटा शक्ति बसेको हुन्छ सुसुप्त अवस्थामा त्यो नै कुण्डलिनी हो भन्नुहुन्छ वास्तव त्यो पनि कुण्डलिनी हो तर त्यसलाई चाहिँ हाम्रो शास्त्रमा चाहिँ अध कुण्डलिनी भनिएको छ यानि कि अध यानि कि तलतिर फर्केको कुण्डलिनी अध कुण्डलिनी भनिएको छ भने अर्को कुण्डलिनी चाहिँ फेरि हाम्रो सहस्रार चक्र जो छ जो हाम्रो सहस्रार चक्र छ जो पिनियल ग्ल्यान्डको जो एरिया भन्दा जो माथिको भाग छ जहाँ हाम्रो सहस्रार चक्र छ त्यो चक्रमा पनि अर्को एउटा शक्ति बसिरहेको हुन्छ शास्त्रको रूपमा है मैले शास्त्रीय कुरा गर्दैछु अनि त्यो कुरा त्यहाँ पनि के छ त्यहाँ पनि कुण्डलिनी छ त्यो कुण्डलिनीलाई हामी चाहिँ ऊर्ध्व कुण्डलिनी भन्छौं यानी कि हाम्रै शरीरमा कुण्डलिनी त हामीले जानिरहेका छौं तर यसमा 3 किसिमका कुण्डलिनी जो शास्त्रले वर्णन गरेको छ त्यो भनेको एउटा मध्य कुण्डलिनी अध कुण्डलिनी र ऊर्ध्व कुण्डलिनी यो 3 किसिमका कुण्डलिनीहरू छन् र ऊर्ध्व कुण्डलिनी कसैमा यदि जागृत भयो अनि सहस्त्रार चक्रमा भएको कुण्डलिनी यदि माथि जागृत भयो भने ब्रह्माण्डमा भएका विभिन्न किसिमका शास्त्रीय ज्ञानहरू जो शास्त्रीय ज्ञानहरू छ त्यो ज्ञानहरू चाहिँ हामीले प्राप्त गर्छौं भनेर भनिएको छ हैन र यदि मध्य कुण्डलिनी जागृत भयो भने चाहिँ हामीले चाहिँ समस्त किसिमका डर त्रासहरूबाट मुक्ति भएर मृत्यु भयलाई जितेर हामी अझै यानी कि मृत्युलाई जित्ने मृत्युञ्जय भन्छौं भनेर भनिएको छ र त्यस्तै यदि हाम्रो अध कुण्डलिनी यदि हाम्रो जागृत भयो भने हामीले जति पनि चराचर जगतमा पृथ्वी जगतमा जति पनि विषयहरू छन् वस्तुहरू छन् जीवहरू छन् उनीहरुमाथि चाहिँ हामीले नियन्त्रण प्राप्त गर्न सक्छौं अथवा हामीले आफै भित्रको जो इच्छाहरू छन् अनियन्त्रित इच्छाहरू छन् आकांक्षाहरू छन् त्यो सबैलाई चाहिँ हामीले विजय प्राप्त गर्न सक्छौं भनेर भनिएको छ यो हाम्रो शास्त्रीय मान्यता हो शास्त्रमा धेरै यो भन्दा पनि धेरै व्याख्याहरू पनि छन् अब पातञ्जलि योग प्रदीप पढ्नु भयो भने पातञ्जलि योग सूत्रहरू छन् हठयोग प्रदीपिका छन् घेरेण्ड संहिताहरू छन् अब सिद्धान्त पद्धतिहरू छन् जो चाहिँ कुण्डलिनीको विषयमा लेखिएका ग्रन्थहरू छन् यदि इभन भागवत गीतामा पनि अब कर्मयोगको कुराहरू आउँछ ध्यान योगको भक्ति योगको जो कुराहरू आउँछ त्यो पनि त्यहाँ पनि योगका विषयमा चर्चा परिचर्चाहरू गरेको हामीले पाउन सक्छौं तर आज हाम्रो विषय जो छ यो विषय चाहिँ अलिकति फरक छ फरक यस कारणले छ जति पनि शास्त्रमा वर्णन गरिएका जति पनि कुण्डलिनीका कुराहरू छन् अथवा 3 किसिमका कुण्डलिनी अथवा शास्त्रमा भनिएको जो मूलाधार चक्रमा बसेको 3 फन्का बेरिरहेको जो कुण्डलिनीको जो कुरा छ यो भन्दा कन्सेप्ट अलिकति फरक पनि छ अलिकति माथि पनि छ र अहिलेको जति पनि हामीले सञ्चार माध्यममा पत्रपत्रिकामा युट्युबहरुमा अथवा कसरी लेखेको लेखहरुमा कहीँ पनि हामीले यदि कुण्डलिनीको विषयमा जान्यौं अथवा पढ्यौं भने केवल हामीले चाहिँ अहिले यही जो मूलाधार चक्रमा त्यो 3 फन्का बेरेको जो सर्प बसेको छ त्यसको विषयमा मात्रै हामीले पढ्न पाउँछौं अध्ययन गर्न पाउँछौं आखिरमा त्यो मात्रै छैन त्यति मात्रै होइन त्यो जति पनि लेखिएको छ अहिले लेखिएको जो शास्त्रगत रूपमा आएको जो कुण्डलिनीको विषयमा जति पनि चीजहरू लेखिएका छन् यो चाहिँ केवल फिजिकल कुण्डलिनी यानी कि भौतिक कुण्डलिनीको विषयमा मात्र लेखिएको छ हैन वास्तविक रूपमा कुण्डलिनी हामीले भन्दाखेरि आम जनरल रूपमा हाम्रो कन्सेप्टबाट हाम्रो अनुभवबाट हाम्रो साधना पद्धतिबाट हामीले हेर्यौं भने 2 किसिमका कुण्डलिनी हामीले त्यहाँ कुरा गर्छौं आम यो है यो विषयको एउटा सब्जेक्ट मात्रै हो अनि त्यो विषयमा एउटा चाहिँ जुन कुण्डलिनी छ त्यो अपरा कुण्डलिनी छ एउटा हैन अर्को चाहिँ परा कुण्डलिनीको विषयमा हामीले अध्ययन गर्न पाउँछौं छैन
हेलो प्रेजेन्टेसन थियो यसमा हजुरले अलिकति यहाँ भइरहेको छैन यहाँ डिसेबल भनिरहेको छ शेयर गर्नुपर्ने छ गुरु हेलो गुरु केही प्रब्लम भयो र हैन शेयर हजुर गर्नु हजुर सेयर भएन गर्न मिल्छ नि हजुरको सेयर भयो एउटा सानो म हजुरलाई स्लाइडहरु देखाउँ कि भनेर ए त्यो उहाँले पोस्ट बनाइदिनु न राम सर ए हस् हस् उहाँलाई पोस्ट बनाएपछि सेयर हुन्छ एकैछिन है गुरु एकैछिन है ओके हजुर गुरु हजुरले सेयर गर्न सक्नुहुनेछ अब हजुर भयो हजुर आयो आएको छैन अझै अब आयो है हजुर ठिक छ देखिरहनु भएको छ है देखिरहेछ गुरु सुरु कन्टिन्यू गरौँ ठिक छ धन्यवाद जो हाम्रो कुण्डलिनीको जो कुरा छ यो जो हाम्रो कन्सेप्टमा हामी दुईटा जो कुरा गरिरहेका छौँ यो कुण्डलिनीमा चाहिँ एउटा हाम्रो परा कुण्डलिनी छ र अर्को चाहिँ अपरा कुण्डलिनी छ दुई किसिमको कुण्डलिनीको विषयमा हामीले अध्ययन गर्दै आएका छौँ तर हामीले जो शास्त्रको रूपमा हामीले युट्युबतिर अथवा कसैको ग्रन्थहरूमा पढ्यौँ भने उहाँहरूले केवल तपाईको अपरा कुण्डलिनीको विषयमा मात्रै लेखिएको छ अपरा कुण्डलिनी यानी कि त्यहाँ एकदम धेरै खालको शक्तिहरू छ तपाईले त्यसलाई जगाउनु भयो त्यसलाई उठाउनु भयो भने तपाई धेरै नै के सिद्धि शक्ति क्षमता अथवा साइकिक पावरले तपाईहरु भरिनुहुन्छ भनेर भनिएको छ त्यो एक किसिमको अपरा कुण्डलिनी मात्रै हो यानी कि त्यहाँ अपरा कुण्डलिनी भनेको यसरी बुझ्नुस् कि हामीले जति पनि गल्ती कमी कमजोरीहरू अथवा द्वेष ईर्ष्या घृणाहरू जति पनि हामीले बोकेर बसेका छौं एउटा ब्लाइन्ड नेचरमा बसेर जति पनि कार्यहरू गरेका छौं त्यो सबै ब्लाइन्ड नेचरमा बसेर गरिएका चाहिँ कार्यहरू चाहिँ अपरा कुण्डलिनीको रूपमा चाहिँ स्थापित भएको हुन्छ अपरा कुण्डलिनी त्यहाँ त्यसको कुनै इन्टेलिजेन्स हुँदैन आफ्नो विजडम के पनि हुँदैन हैन त्यही कारण तपाईहरुले सुन्नु भयो अथवा देख्नु भयो भने पढ्नु भयो कुण्डलिनीको विषयमा भने उहाँहरुले केवल यदि कुण्डलिनी खोल्नु हुँदैन कुण्डलिनी खोल्ने बित्तिकै हाम्रो चाहिँ सबै चीजहरु बिग्रिन्छ चक्रहरु बिग्रिन्छ भौतिक हामी पागल हुन सक्छौं हामी मर्न सक्छौं मृत्यु हुन सक्छ हाम्रो भनेर भन्न सक्छ भनिएको तपाईहरुले सुन्नुहुन्छ त्यो वास्तवमा त्यो किन त्यस्तो भनिएको भने त्यो उहाँहरुको कुरा उहाँहरुको कन्सेप्ट भनेको चाहिँ अपरा कुण्डलिनी हो यानी कि जसको आफ्नो विजडम हुँदैन एकचोटी तपाईले हानेपछि एकचोटी यदि तपाईले कुनै मन्त्रबाट आफ्नो क्रियाबाट शक्तिबाट यसलाई यदि तपाईले जगाउनु भयो अथवा यसमा अलिकति हलचल ल्याउनु भयो भने मेन्टल डिसब्यालेन्स हुन सक्छ किनभने यसको आफ्नो विजडम छैन यसको आफ्नो नलेज छैन यसको कुनै एउटा गाइडेन्स छैन यो अनगाइडेड टपिक्सहरु अनगाइडेड एनर्जी हो यो जस्तो तपाईहरुले अब नेपालको परिप्रेक्ष्यमा पनि देख्नु भयो होला धेरै कुण्डलिनी जागेका बाबाहरु कुण्डलिनी जगाउन सक्ने हैन कसलाई छोइदिएकी उफ्रिने 3 हातमाथि उफ्रिने त्यस्तो देखेर अथवा जमिन मुनि यति दिन बस्यो शरीरमा यस्तो गर्यो भनेर जो प्रचार प्रसार सुनेर धेरै मान्छेहरु कुण्डलिनी जगाउन जानु भयो त्यो कुण्डलिनी जगाउन जाने उहाँहरुको कुण्डलिनीको जो कन्सेप्ट थियो त्यो अपरा कुण्डलिनीको मात्रै थियो यदि त्यो कुण्डलिनी परा कुण्डलिनीसँग कनेक्ट भएको भए कसैले पनि अब त्यसरी सिद्धि शक्ति क्षमताहरूलाई त्यसरी बाहिर प्रदर्शन गर्दैन किनभने अपरा कुण्डलिनीको आफ्नो नलेज छ आफ्नो ज्ञान छ लाइट छ ब्लिस छ आनन्द छ हैन र आफ्नो गाइडेन्स छ र यो अपरा कुण्डलिनी यदि हाम्रो परा कुण्डलिनी र अपरा कुण्डलिनी एक आपसमा जोडियो भने र यसलाई हामीले समन्वय गर्न सक्यौं इन्टिग्रल रूपमा अगाडि लान सक्यौं भने मात्रै हाम्रो कुण्डलिनीको पूर्ण यात्रा हुन सक्छ हैन भने त्यो यात्रा अधुरो हुन्छ हाफ सर्कलको यात्रा हुन्छ हाफ कुण्डलिनी मात्रै जाग्छ यानी कि अब अपरा कुण्डलिनी मात्रै जाग्यो त्यहाँ के मात्रै जाग्यो अब काम इच्छाहरू अतृप्त कामहरू अतृप्त विचारहरू चमत्कार देखाउने हैन आफ्नो नेम फेम देखाउने आफूलाई समाजमा कसरी हुन्छ एक नम्बरको बनाउने यस्तो खालको कन्सेप्टहरू चाहिँ डेभलप हुन्छ यो अपरा कुण्डलिनमा परा कुण्डलिनमा यदि तपाईले जम्प गर्नु भयो भने
त्यस्तो हुँदैन। पराकुण्डलिनी आफैमा शान्त छ, ब्लिसफुल छ र यो परम चैतन्य शाश्वत छ र जो इटर्नल चिज छ, जो सधैँ रहिरहन्छ, जो शाश्वत चिज छ, त्योसँग यो कनेक्टेड भइरहेको हुन्छ यो पराकुण्डलिनी। त्यस कारणले गर्दाखेरि यो कुण्डलिनीको कन्सेप्ट हामीले जान्नु आवश्यक छ। कसले पराकुण्डलिनीको विषयमा कुरा गरिरहेको छ या कुण्डलिनीको विषयमा कुरा गरिरहेको छ, हैन? तपाईहरु यो विचार, यो भाव शेयर गर्नुको कारण यति मात्रै हो कि हामीले कुण्डलिनीको विषयमा पराकुण्डलिनी र अपराकुण्डलिनी हुँदो रहेछ र पराकुण्डलिनी र अपराकुण्डलिनी एक आपसमा जोडिनु पर्ने रहेछ पूर्ण रूपमा कुण्डलिनीको यात्राको लागि भनेर हामीले बुझौँ भनेर मात्रै यो कुरा गरिरहेको हो, होइन भने यसको कुनै अर्को औचित्य चाहिँ होइन है। त्यस्तै र अघिको एउटा प्रसङ्ग मैले निकालिरहेको थिएँ, जति पनि कुण्डलिनी छ, त्यो कुण्डलिनी जो शास्त्रमा लेखिएको छ, यसको विषयमा जो बोलिएको छ, त्यो कुण्डलिनी भनेको चाहिँ फिजिकल कुण्डलिनी मात्रै हो है। फिजिकल कुण्डलिनी यानी कि जो मूलाधार चक्रमा जो एउटा कन्डेन्स रूपमा, इनएक्टिभ रूपमा जो 90% जो एनर्जी हाम्रो जो जन्मजात हाम्रो शरीरमा इनहेरेन्ट गरेर जो परमात्माले जो ऊर्जा पठाएको छ र त्यो ऊर्जा जो 100% जो ऊर्जा पठाएको छ, त्यो 100% ऊर्जामा 10% ऊर्जा चाहिँ मेनिफेस्ट भएर हाम्रो फिजिकल बडी बनिरहेको हुन्छ। फिजिकल बडी, फिजिकल निड्सहरू, चमत्कारका कुराहरू, जति पनि हाम्रा आविष्कारका कुराहरू छन्, यो सबै हाम्रो फिजिकल कुण्डलिनीबाट नै उत्पन्न भइरहेको छ। र यो फिजिकल कुण्डलिनी को 10% यानी कि 100% परमात्माले पठायो, जुन इनहेरेन्ट गरेर हाम्रो जन्मजात हामी एज अ सोलको रूपमा जब यो शरीरमा प्रवेश गर्यौं जीवात्माको रूपमा, त्यतिखेर जसरी जुन इनहेरेन्ट गरेर परमात्माले हामीलाई पठायो, त्यो पठाएको 10% एनर्जी चाहिँ बाट चाहिँ हाम्रो फिजिकल बडी, फिजिकल फर्म बनेको छ, फिजिकल फर्म बनेको छ। र अर्को चाहिँ 90% जो ऊर्जा छ, जो शक्ति छ, त्यो चाहिँ हाम्रो मूलाधार चक्रमा कन्डेन्स भएर बसिरहेको छ र कन्डेन्स भएर जो इनएक्टिभ रूपमा जो ऊर्जा बसिरहेको छ, त्यो नै हाम्रो कुण्डलिनी यानी कि फिजिकल कुण्डलिनी हो। फिजिकल कुण्डलिनी यानी कि कुण्डलिनी 4 किसिमको छ भनेर हामीले अलिकति कन्सेप्ट बुझौँ। अहिलेको अपरा, परा, अपरा र परा अपरा भित्र पनि 4 किसिमको कुण्डलिनी, यानी कि जुन पनि शास्त्रमा वर्णन गरिएको कुण्डलिनी कुन कुण्डलिनी छ? अपरा कुण्डलिनी, तर कुनसँग एसोसिएट भएको? फिजिकल कुण्डलिनीसँग एसोसिएट भएको, यानी कि फिजिकल कुण्डलिनी अपरा फिजिकल कुण्डलिनीको विषयमा शास्त्रमा जो मूलाधार चक्रमा बसेको छ त्यसको विषयमा चाहिँ भनिएको छ। तर त्यस्तै गरी यो चाहिँ फिजिकल एउटा यो कुण्डलिनी भयो भने अर्को चाहिँ प्राण कुण्डलिनी हुन्छ। जस्तो प्राणको जगतबाट जो कुण्डलिनी जो कुण्डलिनी बनेको छ, जो प्राणको जगतबाट जो 10%, यसमा पनि 10% प्राणिक शक्तिबाट जो हाम्रो प्राण शक्ति चलिरहेको छ भने 90% प्राण शक्ति चाहिँ फेरि कन्डेन्स रूपमा हाम्रै शरीरमा इनहेरेन्ट गरेर बसिरहेको छ, जसलाई चाहिँ हामी चाहिँ प्राण कुण्डलिनी भन्छ। यो प्राण कुण्डलिनीको विषयमा पनि कहिलेकाहीँ तपाईहरुले यदि विपसना ध्यान गर्नु भएको छ अथवा केही त्यस्तो प्राणसँग सम्बन्धित कुनै पनि विषयमा अध्ययन गर्नु भएको छ भने त्यसमा अलिकति तपाईहरुले पाउनुहुन्छ। तर त्यसबाट पनि तपाईहरुले प्राप्त गर्ने भनेको अपरा कुण्डलिनी नै हो। अपरा कुण्डलिनी यानी कि अपरा प्राण कुण्डलिनी नै तपाईको एक्टिभेट हुन्छ, यानी कि त्यो हाफ मात्रै एक्टिभेट भइरहेछ, हाफ, फुल एक्टिभेट भएको छैन। फुल प्राण कुण्डलिनी त्यतिखेर पनि एक्टिभ भएको हुँदैन हैन। यो एउटा ठुलो एकदम गहिरो विषय छ। अब यसमा धेरै तपाईहरुको प्रश्नहरु पनि आउला अथवा यो मैले भनेको कुराहरु बुझ्नु मैले कति तपाईहरुलाई बुझाउन सक्छु यो छोटो समयमा, यो पनि होला। तै पनि बुझिएन भने पनि अब अगाडिको फेरि श्रृंखलाहरुमा यदि समय अवसर प्राप्त भयो भने हामी त्यसमा पनि अगाडि बढ्दै जाउँला, यो पनि हुन्छ। र अर्को त्यस्तै हामीसँग त्यस्तै इनहेरेन्ट गरेर बसेको अर्को कुण्डलिनी चाहिँ मेन्टल कुण्डलिनी हुन्छ।
मेन्टल कुण्डलिनी जो हाम्रो विचारहरू छ, जति पनि हाम्रो इन्फिनिटी सुपेरिटीको जो कम्प्लेक्सहरू छ हैन, त्यो पनि हाम्रो कुण्डलिनीमै आउँछ। यानी कि 10% कुण्डलिनीको एक्टिभेसन नै हाम्रो के हो, मेन्टल बडी हो। 10% कुण्डलिनीको एक्टिभेसन फिजिकल कुण्डलिनी एक्टिभेसन हाम्रो फिजिकल बडी भयो। 10% एक्टिभेसन जो प्राणाको जो एक्टिभेसनबाट जो कुण्डलिनीको एक्टिभेसन छ त्यो हाम्रो प्राणा बडी भयो। र 10% जो मेन्टल कुण्डलिनीको जो एक्टिभेसन छ त्यो हाम्रो मेन्टल बडी भयो। र त्यस्तै अर्को कुण्डलिनी छ साइकिक कुण्डलिनी, जो स्पिरिचुअल वर्ल्डमा प्रवेश गर्नको लागि यो चाहिँ नभई हुँदैन हैन। जब हाम्रो साइकिक कुण्डलिनी एक्टिभेट हुन्छ तब मात्रै हामी अध्यात्ममा प्रवेश गर्न सक्छौँ। त्यो भन्दा अगाडि हाम्रो अध्यात्मको यात्रा हुँदैन। न हामी प्राणिक कुण्डलिनीबाट अध्यात्मको यात्रा गर्न सक्छौँ, न फिजिकल कुण्डलिनीबाट, न मेन्टल कुण्डलिनीबाट। हाम्रो कुण्डलिनीको यात्रा, हाम्रो अध्यात्मको यात्रा तब मात्र सुरु हुन्छ जब हाम्रो साइकिक कुण्डलिनीमा हामी काम गर्न सक्छौँ। तब मात्रै हाम्रो चाहिँ हाम्रो वास्तविक रूपमा अध्यात्ममा हामी प्रवेश गर्न सक्छौँ। यसमा अब अर्को हाम्रो शास्त्रमा यसैलाई अर्को शरीर, अन्नमय कोष, प्राणमय कोष, विज्ञानमय विभिन्न कोषहरूको रूपमा चाहिँ व्याख्या पनि गरिएको छ। यसलाई पनि हामी, यो पनि हाम्रो अध्ययनको विषय हुन सक्छ, खोजको विषय हुन सक्छ, अथवा यसको पनि यो पनि हाम्रो साधनाको विषय हुन सक्छ। त म टिपिकल्ली साधनाको बेसबाट आएको हुनाले अब मेरो चाहिँ साधनाको कुराहरू हुन सक्छ हाम्रो यो है, यो पनि यो एउटा विषय हो। त्यही गरेर यो मैले भनिरहँदाखेरि, यति कुराहरू भनिरहँदाखेरि अब हजुरहरूले बुझिसक्नु भयो होला, बिना कुण्डलिनीको एक्टिभेसन हाम्रो लाइफ सम्भव छैन हैन। हामी जे पनि गरिरहेका छौँ, हाम्रो शरीर मेन्टेन भइरहेको छ, विचार मेन्टेन भइरहेको छ, अथवा प्राणको जो आरोह अवरोह छ, यो सबै क्रियाकलाप तब मात्र सम्भव भयो जब एक्टिभेसन भयो। के को? कुण्डलिनीको एक्टिभेसन भयो। त्यसकारण कुण्डलिनी एक्टिभेसन भनेर जो बजारमा हामी पाउँछौँ, अथवा म तिम्रो कुण्डलिनी एक्टिभेट गरिदिन्छु जसले भनिरहेको छ, उहाँहरूसँग अब हामी सबैले प्रश्न गर्नुपर्छ कि कुण्डलिनी त यतिकै एक्टिभेट हुने रहेछ, के एक्टिभेट गर्नुहुन्छ तपाईँले? किन 10% कुण्डलिनी त अलरेडी हाम्रो त एक्टिभेट छ। फिजिकल कुण्डलिनी पनि एक्टिभेट छ, प्राण कुण्डलिनी पनि एक्टिभ छ, मेन्टल कुण्डलिनी पनि एक्टिभ छ, साइकिक कुण्डलिनी पनि एक्टिभ छ। देन वाट यु एक्टिभेट हैन। यसको जवाफ हुन सक्छ पर्सेन्टेज अफ द कुण्डलिनी, कति पर्सेन्टेज चाहिँ तपाईँ चाहिँ हाम्रो कुण्डलिनी चाहिँ एक्टिभेट गरिदिन सक्नुहुन्छ। 10 बाट बढाएर 14 पुर्याइदिनुहुन्छ कि हैन, 25 पुर्याइदिनुहुन्छ कि अथवा 100 पुर्याइदिनुहुन्छ, इट डिपेन्ड्स हैन। यो चाहिँ के कुरामा डिपेन्ड गर्छ भने गुरु हैन, गुरुसँग कस्तो खालको नलेज छ, ऊ कति, उसको आध्यात्मिक उचाइ कति छ, र जो पनि उसको नजिक आइरहेको छ, जो पनि शिष्य बन्न आइरहेको छ, उसमा पात्रता कति छ, यो सबै कुरा हेरेर नै उहाँहरूको कुण्डलिनी कति एक्टिभ हुन्छ अथवा गर्न सकिन्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। र यो त हाम्रो भयो कुण्डलिनीको विषयमा केही चर्चा। त्यस्तै अब अलिकति परा कुण्डलिनीको विषयमा अलिकति म तपाईँलाई फेरि अलिकति यसमा लाइट हाल्छु कि जब हाम्रो परा कुण्डलिनी यानी कि परा कुण्डलिनी भनेको चाहिँ हाम्रो जो हार्ट चक्र छ, हार्ट चक्र भन्दा माथि जो अल्टिमेट जो सोर्स छ, त्यो सोर्समा हामी प्रवेश, सोर्ससँग जब हामी कनेक्ट हुन्छौँ, कनेक्ट भएपछि एक किसिमको ब्लिस आउँछ कि आनन्द हैन। त्यो आनन्द जो आउँछ, त्यो आनन्द, ब्लिस, गाइडेन्स, केवल आनन्द मात्रै प्राप्ति गर्नु पनि हाम्रो साधनाको लक्ष्य होइन। शक्ति प्राप्त गर्नु मात्रै साधनाको लक्ष्य होइन। साधनाको लक्ष्य अथवा कुण्डलिनी यात्राको लक्ष्य भनेको हामी भित्रको जो शाश्वत तत्त्व छ, जो सनातन तत्त्व छ, जसलाई हामी इटर्नल भन्छौँ, त्यो इटर्नललाई प्राप्त गर्नु। कस्तो खालको इटर्नल? फेरि आयो फिजिकल इटर्नल, प्राणा इटर्नल, मेन्टल इटर्नल र साइकिक इटर्नल। यो 4 किसिमको जो इटर्नल बडी यदि जब हामीले प्राप्त गर्छौँ तब मात्रै हाम्रो फेरि सोल मेनिफेस्टेसन हुन्छ, यानी कि सोलको प्राप्ति हुन्छ, आत्मा जागृत भएर आउँछ, आत्मा प्रकट हुन्छ हाम्रो शरीरमा। कतिखेर कुन अवस्थामा? फिजिकल कुण्डलिनी, जब फिजिकल अपरा कुण्डलिनी इटर्नल फिजिकल परा कुण्डलिनीसँग जब कनेक्ट हुन्छ, अथवा प्राणा कुण्डलिनी अपरा प्राणा कुण्डलिनी परा कुण्डलिनीसँग जब मर्ज हुन्छ, अथवा 4वटै कुण्डलिनीको जो इटर्नल सोर्स छ, त्यो कुण्डलिनी सोर्सहरू इटर्नल बिङसँग जब कनेक्ट हुन्छ,
अथवा त्योसँग इटर्नल सोर्ससँग जब कनेक्ट हुन्छ तब मात्रै हाम्रो सोल प्रकट हुन्छ। इमोर्टल सोल यानि कि इटर्नल बिइङ चाहिँ प्रकट हुन्छ। त्योभन्दा अगाडि हुँदैन। जतिसुकै हामीले आत्माको कुरा गरे पनि होइन, शक्ति देखाए पनि, पावर देखाए पनि, चमत्कारहरू देखाए पनि, अब हुनसक्छ धेरै नाम कलिएको ठुला बाबाहरू हाम्रो समाजमा भनिए पनि उहाँहरूले आत्मा प्राप्त गर्नुभयो भनेर हामी भन्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि नै अब बुद्धिज्ममा अनात्माको जो कन्सेप्ट उदय भएर आयो यही कारणले भयो। किनभने अब हाम्रो इटर्नल सोर्ससँग त हाम्रो कनेक्सन भएन। हामी केवल बाहिरी यानि कि फिजिकल चिजहरूसँग, फिजिकल कुण्डलिनीसँग, प्राणा कुण्डलिनीसँग, मेन्टल साइकिक कुण्डलिनी जो चाहिँ अपरा लेभलको, अपरा नेचरको छ त्योसँग मात्रै हाम्रो कनेक्सन भयो। जहाँबाट के सिद्धिहरू, शक्तिहरू होइन हामीले जागृत गर्न सक्यौँ। कसैलाई हेऱ्यो उसको 3 जन्मको भविष्य बताइदिन सक्यो होइन। त्यसमा यही नै कति सिद्ध बाबा भयो हुन्छ होइन। अब कसैले अब हातबाट अब विभिन्न किसिमका चमत्कारहरू देखाइदियो, सुनको लकेट निकालिदियो है, अब विभूत निकालिदियो, अब अनेक छन् नि त। अब कसैलाई छोइदियो, कसै बसिरहेको मान्छेलाई छोइदियो, अब एक किसिमको क्राइसिस आउँछ। यसलाई चाहिँ हाम्रो हिलिङको भाषामा चाहिँ हिप्नोटिक क्राइसिस पनि भन्छ होइन। त्यस्तो खालको क्राइसिसहरू जब आउँछ, त्यस्तो खालको क्राइसिसहरू आउँदाखेरि पनि अब बाबा एकदम सिद्ध हुनुभयो होइन, जय जयकार गर्छौँ होइन। तर यो चमत्कारहरू हुन्। अब यो चमत्कार कतिखेर हामी देखाउन सक्छौँ भने जतिखेर अपरा कुण्डलिनी चाहिँ एक्टिभ हुन्छ त्यतिखेर यो चाहिँ हामी देखाउन सक्छौँ। यो हुन सक्छ, हुन्छ पनि। तर वास्तवमा योगीको कर्म अथवा योगीको यात्रा भनेको चाहिँ अपरा कुण्डलिनीसँग मात्रै जोडिनु होइन, परा कुण्डलिनीसँग पनि जोडिने हो। र परा कुण्डलिनीसँग जब हामी जोडिन्छौँ तब मात्रै हामीले हामीभित्र इटर्नल बिइङलाई सँग कनेक्सन गर्न सक्छौँ र इटर्नल सोर्सलाई कनेक्सन गर्ने बित्तिकै हाम्रो चाहिँ अब डिभाइनको यात्रा यानि कि परा कुण्डलिनीको यात्रा सुरु हुन्छ होइन। इतिहासमा हामी हेऱ्यौँ भने परा कुण्डलिनीसँग कनेक्ट भएका केही महापुरुषहरू जस्तो अब चैतन्य महाप्रभु हुनुभयो, मीराबाई हुनुभयो, उहाँहरू चाहिँ परा कुण्डलीसँग जोडिएका केही महापुरुषहरू हो। तर उहाँहरूको पनि केही पर्सेन्टेज मात्र अपरा कुण्डलिनी एक्टिभ भएको छ। जस्तो मीराबाईको हेर्नुभयो भने 7% अपरा कुण्डलिनी भएको छ भनेर भनिएको छ होइन। चैतन्य महाप्रभुको तपाईँले हेर्नुभयो भने 14% परा कुण्डलिनी एक्टिभ भएको कुराहरू हामीले सुन्न सक्छौँ। त्यसकारणले गर्दाखेरि यो विषय एकदम महत्त्वपूर्ण विषय छ कि कुण्डलिनीको विषयमा जान्दाखेरि एकदम अब डेप्थमा हामीले जान्यौँ भने यो चिज हाम्रो लागि काम लाग्ला भन्ने लाग्छ। र जो अब इन्लाइटेन पर्सन र कुण्डलिनी अवेकन चाहिँ एउटै चिज हो भन्ने अब कति हाम्रो प्रश्न पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ के हो भने इट डिपेन्ड्स होइन। यदि तपाईँको चाहिँ अपरा कुण्डलिनी एक्टिभेट भएको छ भने तपाईँ अब के होइन इन्लाइटेन होइन। तर तपाईँको परा र अपरा कुण्डलिनी एक आपसमा एक्टिभ छ र युनियन भएको छ भने फेरि तपाईँ चाहिँ के हो इन्लाइटेन हो। इट डिपेन्ड्स। कुण्डलिनी एक्टिभ हुँदैमा हामी इन्लाइटेन हुँदैनौँ। तर यदि एक्टिभ कुण्डलिनी उसको इटर्नल सोर्ससँग कनेक्टेड छ पूर्ण रूपमा भने हामी अथवा कुनै पनि त्यो साधक त्यो चाहिँ अब इन्लाइटेन हो है। यो र कसैले मलाई म इन्लाइटेन हुँ भन्दा इन्लाइटेन हुने त होइन। तर यसको लागि एकदम ठुलो तपस्या, गुरुको ग्रेस होइन, परमात्माको ग्रेस, आशीर्वाद, शक्तिपात, यो सबै चिजहरू चाहिन्छ। त्यो कारण त्यसबाट नै अब हामी चाहिँ के भन्छ इन्लाइटेन हुन सक्छौँ है। र अर्को कुरा अब जस्तो अब कुण्डलिनी, त्यसमा कुण्डलिनी साधनाको लागि अब गुरुको आवश्यकता पर्छ कि पर्दैन। जस्तो बुद्धिज्ममा के भन्छ भने कुनै एउटा लेभलसम्म चाहिँ गुरुको आवश्यकता पर्छ। तपाईँ एउटा सर्टेन एउटा क्राइटेरिया पुगेपछि तपाईँ गुरु चाहिँदैन भन्ने एउटा कन्सेप्ट पनि छ। तर त्यही बुद्धिज्ममा यदि वज्रयानमा जानुभयो, वज्रयानमा प्रवेश गर्नुभयो भने प्रत्येक क्षणमा फेरि तपाईँलाई गुरुकै आवश्यकता पर्छ, गुरु नै चाहिन्छ। र कुण्डलिनीको यात्रा यो विशुद्ध तन्त्रसँग सम्बन्धित भएको हुनाले यदि हाम्रो वेदान्तको कुनै पनि अभ्यास गर्दैछौँ भने त्यसमा अब गुरु चाहिन्छ नै भन्ने चाहिँ हुँदैन। तर कुण्डलिनीको यात्रामा, तन्त्रको यात्रामा हामीलाई अनिवार्य रूपमा गुरु चाहिन्छ। किन चाहिन्छ भने जो अपरा कुण्डलिनी जो एक्टिभ हुन्छ होइन, सुरुमा त हाम्रो अपरा कुण्डलिनी नै एक्टिभ हुन्छ, त्यो परा कुण्डलिनीसँग कसले जोडिदिन्छ? गुरुले जोडिदिन्छ नि। त्यही भएर गुरु चाहिन्छ।
बिना गुरु त्यही भएर हाम्रो कुण्डलिनीको यात्रा हुन सक्दैन। र भौतिक जीवनमा यसरी बसेर कुण्डलिनी यात्रा हामी गर्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि फेरि हाम्रो कुनै प्रश्न भयो भने त्यो सम्भव छ। यो चाहिँ अब कसरी सम्भव छ भने तपाईँले जुन गुरु धारण गर्नुभएको छ उसकै क्षमतामा यो डिपेन्ड गर्ने कुरा हो। ऊ चाहिँ कति स्पिरिचुअल्ली कति इभल्भ छ ती कुरामा नै तपाईँ चाहिँ तपाईँको भौतिक जीवनमा बसेर कुण्डलिनीको सफल यात्रा दैनिकी गरौँदा गर्दै पनि तपाईँको कुण्डलिनीको सफल यात्राको जो साइकल छ त्यो पुरा हाफ साइकल होइन पुरा साइकल जो छ त्यो चाहिँ पुरा हुन सक्छ यदि गुरु हामीसँग सक्षम गुरु छ, चैतन्य गुरु छ, जागृत छ र उसको पनि स्वयंको कुण्डलिनी जागृत छ पुरा हैन पूर्ण सर्किटको रूपमा यदि कुण्डलिनी जागृत छ भने गुरुकै माध्यमबाट नै हाम्रो कुण्डलिनीको यात्रा हुन सक्छ। किनभने जब पनि यदि अपरा कुण्डलिनीबाट जब एनर्जी माथि उठ्न थाल्छ त्यो एनर्जी भड्किन सक्छ, किनभने त्यो त ब्लाइन्ड नेचरको छ, त्यसको कुनै आफ्नो विजडम छैन, कन्सियसनेस छैन। त्यो कन्सियसनेस विजडम नभएको कारणले गर्दाखेरि कहिले कता अब भौतिकतामा गएर अल्झेला, कहिले अब काम वासनामा अल्झेला, कहिले अब मेन्टल पावर बढाउनमा अल्झेला हैन, कुनै शक्ति आर्जन गर्नमा जो समाजमा म नै सबैभन्दा ठुलो बन्छु, म मेरो लेभलमा कसैलाई आउन दिन्न भन्ने खालको भावमा कुण्डलिनी जाला हैन। यदि इफ इन केस यसरी गयो भने यो समाजको लागि एकदम घातक हुन्छ जो हाम्रो इतिहास पनि हेरिरहेका छौँ, जस्तो हिटलरकै केसेसहरू पनि छ हैन। अनि यसरी उहाँको पनि केही पर्सेन्टेज कुण्डलिनी एक्टिभ थियो, उहाँको पनि केही पर्सेन्टेज रूपमा तपाईँको थर्ड आई एक्टिभ थियो हैन। त्यो कारणले गर्दाखेरि उहाँमा पनि त्यो खालको पावर आयो, किनभने कुण्डलिनीबाट नै त्यो पावरहरू चाहिँ डेभलप भएर आएको छ। र कुण्डलिनीको विषयमा मैले तपाईँहरूलाई अलिकति यो विषयमा अलिकति प्रकाश पारे भन्ने लाग्छ। र यदि हाम्रो अघि भने जो 10% हाम्रो जो एनर्जी छ, जो 10% जो एनर्जीको जो एक्टिभेसन नै फिजिकल कुण्डलिनीको एक्टिभेसन नै फिजिकल बडी हो। र यदि हामीले कुण्डलिनी एक्टिभ गरेर फिजिकल कुण्डलिनी एक्टिभ गर्यौँ सपोज र यो इटर्नलसँग जोड्दियौँ भने हाम्रो जो शरीरमा भएको जति पनि रोगहरू छ, शरीरमा जति पनि काम गर्न सक्ने जो क्षमताहरू छ त्यो ट्रिमेन्डस रूपमा चाहिँ रोगबाट हामीले मुक्ति प्राप्त गर्न सक्छौँ र काम गर्न सक्ने जो क्षमता छ त्यो ट्रिमेन्डस रूपमा हामी बढाउन सक्छौँ। यदि अब कुण्डलिनी एक्टिभ भयो, 10% कुण्डलिनीमा हामी अब 6 घण्टा 8 घण्टा 12 घण्टा काम गर्न सक्छौँ भने अब तपाईँको कुण्डलिनी फिजिकल कुण्डलिनी एक्टिभ गरिदिनु भयो अथवा भयो साधनाको प्रोसेसमा भने अब तपाईँको बढेर 20%, 30%, 40% त्यो कुण्डलिनी एक्टिभ भयो भने अब तपाईँलाई अब खान पनि धेरै पर्दैन, थकाइ पनि तपाईँलाई लाग्दैन, सुत्नु पनि धेरै पर्दैन र फिजिकल्ली तपाईँ नसुते पनि आधा घण्टा 1 घण्टा 2 घण्टा सुते पनि तपाईँ फिजिकल्ली एकदम फ्रेस हुनुहुन्छ र तपाईँको कार्य गर्न सक्ने क्षमतामा कुनै पनि ह्रास आउँदैन। त्यो पहिलाभन्दा पनि अझै धेरै हामीले चाहिँ गर्न सक्छौँ। यसको एउटा लक्षण हो यो। फिजिकल कुण्डलिनी कसैमा एक्टिभ छ भने कसरी थाहा पाउने भने एक त उसको शरीरमा पुराना कुनै रोगहरू छन्, कुनै समस्याहरू छन्, कुनै दर्दहरू छन् भने त्यो दर्द त्यो रोगहरू पनि निस्केर जान्छ, त्यो हटेर जान्छ। र साथै त्यसमा हाम्रो अब जो हाम्रो कन्ज्युमिङ छ, जो फुडको कन्ज्युमिङहरू छ यो घट्न थाल्छ अनि शरीरमा एक किसिमको साइनिङ आउन थाल्छ, एक किसिमको लाइट आउँछ। यो यावत कुराहरूको लक्षणहरू चाहिँ कुण्डलिनी फिजिकल कुण्डलिनीले देखाउँछ भने यदि तपाईँ हाम्रो प्राणिक कुण्डलिनी प्राणा कुण्डलिनी हामीमा एक्टिभ भयो भने हामी भित्र जो एक्साइटमेन्टको जो भाव हुन्छ नि, जतिखेर पनि के पनि गरिरहनु पर्ने, एक्साइट भइरहनु पर्ने, कहिले के गरिरहनु पर्ने, कहिले के गर्नु पर्ने, एकछिन पनि शान्त नहुने हैन, एक किसिमको भाव छ, एकदम काम वासनामा लिप्त हुने हैन। अब सफलता चाहियो, यो चाहियो अथवा धन चाहियो, सम्पत्ति चाहियो, यावत जति पनि इच्छाहरू छन्, आकांक्षाहरू छन्, त्यो आकांक्षाहरू अब इच्छाहरू अब शान्त हुन थाल्छ। अब शान्त हुन्छ, फेरि प्राप्ति नहुने हो त होइन। यदि हाम्रो प्राणिक कुण्डलिनी एक्टिभ छ भने अब हामीले जति जे चिजहरू पनि आवश्यकताहरू पर्छ त्यो चाहिँ अब हाम्रो लागि आफै आउन थाल्छ। अनि तपाईँको माइन्डमा विचार आउँछ, विचार आएपछि त्यो अनुसारको एनर्जीको जो प्राणिक एनर्जी एक्टिभ हुन्छ र त्यो सराउन्डिङमा तपाईँको जे पनि छ, तपाईँको आवश्यकताका वस्तुहरू त्यो तपाईँतिर
चाहिँ ड्र्याग हुन थाल्छ, तपाईँतिर आउँछ। त्यो यो चिज तपाईँले हेर्नु छ भने हाम्रो जैन धर्मका जो प्रवर्तक हुनुहुन्छ महावीर हैन, उहाँको लाइफलाई तपाईँले एक्चुअली हेर्नुभयो भने उहाँलाई भोक लाग्दाखेरि कहिले पनि चाहिँ माग्न जानु भएन, उहाँको अगाडि नै यो चिजहरू आउँथ्यो, शरीरको जति जे पनि आवश्यकता थिए उहाँको अगाडि माग्नु पर्दैन थियो, बोल्नु पर्दैन थियो, यो आउँथ्यो। त्यो किनभने यो त्यो दिस इज द इफेक्ट अफ द चेन इफेक्ट अफ द प्राण कुण्डलिनीको एक्टिभेसनको जो चेन इफेक्ट छ, फिजिकल कुण्डलिनीको जो इफेक्ट छ, त्यो कारणले गर्दाखेरि यो चिज सम्भव भयो। त्यस्तै गरी अब यदि हाम्रो फिजिकल कुण्डलिनी मेन्टल कुण्डलिनी यदि हाम्रो जागृत भयो भने अब हाम्रो जो प्लानिङ गर्न सक्ने क्षमता छ, जो भिजनरी, जो फार साइटनेस छ र अनि जो त्यो बढ्छ भने अर्को कुरा जो हाम्रो माइन्ड चाहिँ डुअलिजममा हिँडिरहेको हुन्छ नि हैन, इन्फिनिटी सुपरिटी कम्प्लेक्समा कम्प्यारिजनमा हामी गइरहेका हुन्छौँ, यो चिज पनि हाम्रो हुँदै जान्छ। कम्प्यारिजन नै हाम्रो लागि दुःख हो हैन। मैले भन्दा अर्को मान्छेले राम्रो प्रगति गरेको छ अथवा म भन्दा तल अर्को मान्छेले प्रगति गर्न सकिरहेको छैन, मेरो बराबरमा कि त म भन्दा माथि कोही छ कि त म भन्दा तल छ अथवा म भन्दा कोही मेरै लेभलमा छ भने पनि हामीलाई दुःख लाग्छ नि। दिस इज द त्यो चाहिँ कुण्डलिनीकै इफेक्ट हो। त्यो अपरा कुण्डलिनी चाहिँ जो एक्टिभ भएको छ, जो परा कुण्डलिनीसँग जोडिएको छैन, त्यसकै इफेक्ट हो। र यदि त्यो कुण्डलिनी, परा कुण्डलिनी, मेन्टल कुण्डलिनी र अपरा मेन्टल कुण्डलिनी एक आपसमा जोडियो भने फेरि अब इन्फेरिटी र सुपरिटीको जो भाव छ यो हटेर जान्छ र हामीमा ट्रिमेन्डस रूपमा कुनै पनि चिजलाई सम्झन सक्ने हैन, सम्झन सक्ने, त्यसमा आफ्नो विचारहरू पूर्ण रूपमा राख्न सक्ने र तपाईँ भोलि के हुँदैछ, तपाईँको भोलि के हुन्छ अथवा तपाईँले आज गरेको जो निर्णयले भोलि समाजमा, आफ्नो व्यक्तिगत लाइफमा के परिवर्तन हुन्छ अथवा कस्तो खालको चाहिँ चेन्जेस आउँछ भन्ने कुरा पनि तपाईँलाई पहिले थाहा लाग्छ। त्यो कसरी थाहा लाग्छ? तपाईँको परा कुण्डलिनी, मेन्टल कुण्डलिनी इज एक्टिभ। तपाईँको जो 10% जो एनर्जी छ त्यो बढ्यो, अब त्यो एक्टिभेसन भयो, माथि पुग्यो। सो यु क्यान डु एनिथिङ हैन। जो सामान्य जन्ममा हामीले सामान्य मान्छेले गर्नुभन्दा गरेको भन्दा अलिकति धेरै गर्न सक्छौँ। जस्तो अब तपाईँहरूले कुनै पनि वैज्ञानिकहरू हेर्नुभयो हैन, जसले आविष्कारहरू गरिरहनु भएको छ, नयाँ नयाँ खोज अनुसन्धान गरिरहनु भएको छ, अथवा योगी छ जसले नयाँ नयाँ चिजहरूलाई पत्ता लगाएर समाजमा दिइरहेको छ भने त्यस्तो अवस्थामा उहाँहरूको चाहिँ फिजिकल कुण्डलिनी, जो परा फिजिकल जो फिजिकल कुण्डलिनी छ, परा अपरा भन्दा पनि जो फिजिकल कुण्डलिनी छ यो एक्टिभ हुन्छ, यो एक्टिभ भएको छ हैन। यदि अपरा फिजिकल कुण्डलिनी एक्टिभ छ, कसैको अपरा मेन्टल कुण्डलिनी एक्टिभ छ भने अब ऊ फेरि एउटा चिजमा रहन सक्दैन है। एउटा चिज तपाईँले प्राप्त गर्यो, एउटा पद प्राप्त गर्यो, फेरि अर्को पदको लागि लालायित हुन थाल्छ। एउटा सफलता प्राप्त गर्यो, फेरि अर्को सफलताको लागि लालायित हुन थाल्छ। यो चाहिँ लक्षण हो तपाईँको अपरा मेन्टल कुण्डलिनीको लक्षण हो। तर परा कुण्डलिनीमा तपाईँ जानुभयो भने यो चिज नै रहँदैन। तपाईँले त्यो मात्रै गर्नुहुन्छ जे गर्न आवश्यक छ, त्यो त्यति मात्रै गर्नुहुन्छ जति गर्न आवश्यक छ, त्योभन्दा बढी तपाईँले गर्नुहुन्न। त्यो आवश्यकै छैन। जुन चिज अनावश्यक छ त्यो गर्नुको कुनै अर्थ रहँदैन हैन। त्यस्तै यदि हाम्रो साइकिक कुण्डलिनी को पर्सेन्टेज बढ्यो भने अब हामी अरूलाई प्रेम गर्न सक्छौँ, अरूसँग हाम्रो माया, प्रेम, सद्भाव, एउटा एक किसिमको रेस्पेक्टको जो भाव छ त्यो चाहिँ हामीले चाहिँ अरूसँग सेयर गर्न सक्छौँ। अनकन्डिसनल जो लभको कुरा छ, अनकन्डिसनल जो ह्याप्पिनेसको कुराहरू छ हैन, त्यो सेयरिङको कुराहरू छ। एउटा भक्तले जो भगवानलाई जसरी प्रेम गर्छ त्यसै गरी नै प्रेम गर्न सक्ने क्षमता हामीमा चाहिँ डेभलप हुन्छ। यसरी नै हाम्रो जीवनमा चाहिँ कुण्डलिनीले चाहिँ एफेक्ट गरिरहेको हुन्छ। यदि हाम्रो कुण्डलिनी फोर्स एक्टिभ भयो पूर्ण रूपमा र त्यो चैतन्यता यानि कि परा कुण्डलिनीसँग जोडियो भने हाम्रो लाइफ एकदम स्मुथली शान्त भएर शाश्वतको खोजमा हामी अगाडि बढ्न सक्छौँ। यसरी नै हाम्रो कुण्डलिनी चाहिँ एक्टिभ भएको यी लक्षणहरू हुन्। अझै धेरै चिजहरू छ हैन। अब यसको साधनाको विधि के हो, साधनाको अभ्यास के हो, अनि कसरी अब फिजिकल कुण्डलिनी एक्टिभ गर्ने, अथवा त्यो फिजिकल एक्टिभ भएको छ भने अब फिजिकल इटर्नल कुण्डलिनीसँग कसरी जोड्ने,
प्राणा कुण्डलिनी कसरी एक्टिभ गर्ने अथवा त्यो एक्टिभेट भएको प्राणा कुण्डलिनीलाई इटर्नल प्राणा कुण्डलीसँग कसरी जोड्ने, मेन्टल कुण्डलिनीलाई परा कुण्डलिनीसँग इटर्नलसँग कसरी जोड्ने, साइकिकलाई कसरी जोड्ने, यो चाहिँ एउटा साधनाको पक्षहरू भए। र वास्तविक रूपमा यदि तपाईँले शास्त्रीय मान्यतामा तपाईँले कुण्डलिनीको यात्रा गर्न खोज्नुभयो अथवा त्यसरी जानुभयो भने चाहिँ तपाईँको कुण्डलिनीको यात्रा पूर्ण रूपमा यो साइकल यात्रा गर्न लगभग अहिलेको स्थितिमा चाहिँ त्यति सम्भव हुँदैन हैन। जसरी अब त्यसमा अब यम अष्टाङ्ग योगको मार्गहरूबाट हामी अगाडि बढ्छौँ हैन, त्यसमा यम नियम आसनको जो कुराहरू छ त्यो अहिले आधुनिक मान्छेको लागि त्यति सुट हुँदैन। त्यो हामी गर्नै सक्दैनौँ हैन, यम नियममा हामी बस्नै सक्दैनौँ, सम्भव हुँदैन। तर अब हाम्रो एक्सपेक्टबाट हाम्रो अप्रोचबाट आउनु भयो भने तपाईँ यसबाट हामी अगाडि बढ्न सक्छौँ। कसरी बढ्न सक्छौँ हैन, एकदम सर्ट समयमा। यदि शास्त्रीय मान्यतामा जानुभयो भने एक त असम्भव छ, असम्भव लगभग असम्भव जस्तो देखिन्छ, र त्यसमा पनि पराकुण्डलिनी अथवा अपराकुण्डलिनीको विषयमा शास्त्रमा त्यस्तो धेरै लेखिएको छैन। र अर्को कुरा भने चाहिँ जो कुण्डलिनी अथवा पराकुण्डलिनीको बीचमा हामी समन्वय राख्न सक्दाखेरि हामी भड्किन सक्छौँ विभिन्न किसिमका लोभ लालचमा, काम वासनाहरूमा हैन, यो चाहियो त्यो इच्छाहरूमा हामी भड्किन सक्छौँ। र यसको लागि वर्षौं समय पनि लाग्छ सिद्ध गर्नको लागि। 12 वर्ष 15 वर्ष 25 वर्ष पनि साधना गरेका मान्छेहरू मैले भेटेको छु मेरो आफ्नो यात्राको क्रममा हैन, जसले चाहिँ योग हठयोगको अभ्यास गरिरहनु भएको थियो, कुण्डलिनीको योगको अभ्यास गरिरहनु भएको थियो। उहाँ 25औं वर्षदेखि त्यो योगको साधनाको क्रममा हुनुहुन्छ, तैपनि उहाँहरूको कुण्डलिनी एक्टिभेट हुन सकिरहेको छैन। जति जन्मजात एक्टिभेट थियो त्यति नै छ, अथवा त्योभन्दा पनि कहिलेकाहीँ घटिरहेको हुन्छ हैन। शरीरमा विभिन्न खेलका समस्या, हठयोगका जो षटकर्म जुन छन्, बस्ती धोती नौली नेति हैन, कपाल भाती त्राटक जस्ता यो जो षटकर्म हाम्रो योगमा छ अथवा कुण्डलिनीको जो योगमा छ, त्यो चिज वर्तमान अवस्थामा त्यो समय अहिलेको समयमा त्यति प्र्याक्टिकल छैन। र यो यदि हामीले गर्न खोज्यौँ भने पनि हामी सफल हुन सक्दैनौँ, किनभने हामी भड्किन सक्ने सम्भावना धेरै छ। 99.9% हामी भड्किन सक्छौँ। ठुला नाम गरेका योगी सिद्ध आत्मा महात्माहरू भनेका पनि भड्किरहेका छन्, स्क्यामहरूमा परिरहेका छन्, स्क्यान्डलहरूमा परिरहनु भएको छ। यसको कारण नै यही हो कि उहाँ देयर कुण्डलिनी, तर कुन एक्टिभ गर्नुभयो? अपराकुण्डलिनी एक्टिभ गर्नुभयो, तर त्यो अपराकुण्डलिनी फेरि पराकुण्डलिनीसँग जोडिदिनु भएन अथवा जोड्न जान्नु भएन हैन। त्यो कारणले गर्दाखेरि अब स्क्यामहरूमा हैन, स्क्यान्डलहरूमा, विभिन्न किसिमका पोलिटिकल इस्युहरूमा उहाँहरू चाहिँ अब फस्दिनुहुन्छ। र समाजले फेरि अब स्पिरिचुअल मान्छे भनेको त यस्तो हुँदो रहेछ हैन, वास्तवमा कुण्डलिनी साधना गर्ने अथवा तन्त्रको साधना गर्ने मान्छे त यस्तो हुँदो रहेछ भनेर चाहिँ एक किसिमको गलत नजरिया चाहिँ अलि समाजले बनाउन थालेको छ। किनभने त्यो फुल्ली एक्टिभ कुण्डलिनी होइन त्यो हैन। अपरा कुण्डलिनी जो एक्टिभ थियो त्यो चाहिँ अब त्यो जोडिएन है। त्यो कारणले गर्दाखेरि यो हो। र कुण्डलिनीकै विषयमा हामीले कुरा गर्दाखेरि कुण्डलिनीमा यदि अब कोही प्रोपरली रूपमा कुण्डलिनीको चाहिँ एक्टिभ गर्न चाहन्छ भने अब हामी त्यसमा चाहिँ हाम्रो जो विभिन्न किसिमका प्राणको जो बेसिकली जो 5वटा जो च्यानलहरू छ, जस्तो उदाना, प्राणा, समाना, व्याना, अपाना, यस्ता प्राणहरूलाई पनि एक्टिभ गर्दै यसलाई क्लिन्स गर्दै हैन, जो हाम्रो जो 5 एलिमेन्ट्सहरू छ बडीमा छ जो छ त्यो चिज लाई पनि हामीले के गर्न सक्छौँ? यसलाई पनि हामीले संशोधन गरेर यसलाई शुद्धि गर्दै यो चिजलाई फेरि इटर्नल सोर्ससँग पनि जोड्दै है, फिजिकल जो 5 एलिमेन्ट्स जो छ हाम्रो बडीमा त्यसको पनि फेरि इटर्नल सोर्स हुन्छ, नट ओन्ली कुण्डलिनी हैन। त्यो प्राणको पनि जस्तो फिजिकल कुण्डलिनी को जसरी इटर्नल सोर्स छ, त्यसै गरी इलिमेन्टहरू जो इलिमेन्ट छ, जस्तो जो पृथ्वी तत्त्व छ, जल तत्त्व छ, अग्नि तत्त्व छ, वायु तत्त्व छ हैन, आकाश तत्त्व छ, यो आकाश यी सबै तत्त्वहरूको पनि इटर्नल सोर्स हुन्छ हैन। यदि यी इटर्नल सोर्सहरूसँग फेरि यो तत्त्वहरूलाई पनि जोड्न सकेनौँ भने फेरि हाम्रो कुण्डलिनी यात्रा पूर्ण रूपमा सफल हुँदैन, हामी फेरि भड्किन्छौँ
पूर्ण रूपमा हामी अवेकन हुन सक्दैनौँ, समस्या हुन सक्छ। तर अब यी सबै कुराहरू सुन्दाखेरि के त्यसो भए आधुनिक जीवनमा अब यो कुण्डलिनी यात्रा पूर्ण रूपमा साइकलमा सम्भव हुँदैन त भन्ने प्रश्न होला। फेरि सम्भव हुन्छ, तर यसको लागि अलिकति हामीले समय, मेहनत र सही गुरु, सही गाइडेन्स हामीले प्राप्त गर्यौँ भने इजिली, जो हाम्रो शास्त्रमा 12 वर्षको कुरा गरिएको छ होइन, महावीरले 12 वर्ष साधना गर्नुभयो, बुद्धले पनि त्यस्तै लामो साधना गर्नुभयो। अहिले पनि अब हाम्रा केही योगीहरू हिमालयमा 25 वर्ष, 30 वर्ष, 40 वर्षदेखि साधना गरिरहनु भएको छ होइन। त्यो त्यति समय, यदि हामी त्यति समय लाग्छ कि भन्ने पनि हाम्रो मनमा होला, त्यत्रो समय पनि लाग्छ कि भन्ने पनि होला, तर त्यति समय पनि लाग्दैन। एकदम सर्ट एन्ड छिटो रूपमा हामीले चाहिँ चाह्यौँ भने चाहिँ कुण्डलिनीलाई चाहिँ हामीले चाहिँ एक्टिभ गर्न सक्छौँ। यसमा एक्टिभ गर्ने विभिन्न प्रोसेसहरू छन्। प्रोसेस धेरै किसिमले एक्टिभ गर्न सकिन्छ। अब मन्त्रहरूबाट, शक्तिपातहरूबाट, केही अभ्यासहरूबाट, जो डे टु डे लाइफमा नै गर्छौँ, जीवनमै बसेर नै। अब विभिन्न किसिमका मेडिटेसनहरू, फिजिकल मेडिटेसन, प्राणायाम मेडिटेसन, मेन्टल मेडिटेसन, साइकिक मेडिटेसन, जो यसमा चाहिँ डाइनामिक र स्टिल मेडिटेसनका कुराहरू पनि आउँछन्। यी सबै कुराहरूलाई एक आपसमा जोडेर दैनिक रूपमा हामीले गर्दै गयौँ भने र एकदम मेहनत गऱ्यौँ भने बढीमा, कम्तीमा पनि 6 महिना, बढीमा 2 वर्षसम्ममा हामी पूर्ण रूपमा चाहिँ अवेकन हुन सक्छौँ। पूर्ण रूपमा हाम्रो कुण्डलिनी चाहिँ खुल्न सक्छ र हामी जो हाम्रो परा नेचर छ, त्यो परा नेचर जो देखिँदैन, परा भनेको चाहिँ जो देखिँदैन, अपरा यानि कि जो देखिन्छ, जो परा नेचरसँग हामी चाहिँ कनेक्ट हुन सक्छौँ है। यति भन्दै म आजको सायद समय पनि धेरै गयो होला, यति नै गरौँ। हुन्छ हुन्छ ठिक छ, हस् हस्। अहिलेलाई चाहिँ टाइम वाइज पनि हामी ठिकै छ, 9:17 छ। एकैछिन क्वेसन एन्सर पनि गर्नु पर्यो होइन। गुरु एकचोटि चाहिँ यो प्रेजेन्टेसन मोडलाई एकचोटि बन्द गर्ने हो कि? हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद गुरु। यो 10औं श्रृङ्खलामा यहाँले जुन प्रस्तुति गर्नुभएको थियो, आध्यात्मिक शक्ति सिद्धान्तदेखि प्रयोगसम्म भनेर जुन स्पिरिचुअलिजमको अलिकति कन्टेक्स्ट, थ्योरिटिकल कुराहरू गर्नुभएको थियो, अनि त्यसपछि यसलाई चाहिँ कसरी फिल गर्ने भनेर मलाई अझै पनि याद छ। गुरुले चाहिँ यो दुईटा हातहरू यस्तो गरेर यो के अरे यसरी चाहिँ मुसारेर अनि यो बिस्तारै एनर्जीलाई फिल गर्न सक्नुहुन्छ तपाईँहरूले भन्ने पनि गर्नुभएको थियो होइन। त्यो हाम्रो लागि एउटा टिप अफ द आइसबर्ग जस्तै थियो। मतलब अलिकति फिल गर्नलाई अलिकति चाहिँ एउटा एक्जाम्पल मात्रै दिनुभएको थियो गुरुले त्यति बेला। जुन आजको प्रस्तुति छ स्पेसली यो प्रस्तुति चाहिँ अब हजुरले भने जस्तै कुण्डलिनी ट्रान्सफर्मेसन भनेको एकदमै बजवर्ड होइन, जसले पनि भन्छ, अलिकति स्पिरिचुअलिजममा ढल्केको मान्छे, अलिकति जसले बुझ्न चाहन्छ, एकदमै पपुलर टर्ममा मानिन्छ, जुन हजुरले अघि भनिसक्नुभयो। यो टपिक चाहिँ एनएसिसीको लागि अथवा भनौँ न हामी यो कार्यक्रम मार्फत गर्नुको चाहिँ एउटा महत्त्वपूर्ण उद्देश्य के थियो भने स्पिरिचुअलिजम को पावर कुन हदसम्म एक्सप्लोइट गर्न सकिन्छ होइन। जसरी सोलर पावर अहिले एक्सप्लोइट गर्न लागिरहेछन् सबैले, एनर्जीको मेन स्रोत नै अहिले सोलर हुन लागिरहेछ। त्यसै गरेर एउटा मान्छेको व्यक्तिगत विकास, आध्यात्मिक विकास, र आध्यात्मिक भन्नाले एकदम पहेँलो लुगा लगाएर पूजा मठ मन्दिर जाने भन्ने जस्तो कुरा पनि गर्न खोजेको होइन। यहाँ एउटा ओभरअल एउटा लेभलको इन्टेलेक्ट डेभलप गर्नको लागि जुन एउटा पहल गरिनुपर्छ, त्यो पहल गर्नको लागि एउटा इम्पोर्टेन्ट मेथोडोलोजीको रूपमा, अत्यन्त इम्पोर्टेन्ट मेथोडोलोजीको रूपमा चाहिँ कुण्डलिनीको यात्रा हुने रहेछ भनेर जुन गुरुले चाहिँ अहिले देखाइदिनु भयो। अब यसमा अथाह छ, यसको जमिन र आसमानभित्र चाहिँ जति बुझ्नुपर्ने कुराहरूमा थोरै मात्रै हामीले बुझ्यौँ होला अहिले प्रोबेबली, तर यो पनि धेरै धेरै महत्त्वपूर्ण कुराहरू आए यहाँ। गुरु धेरै धेरै धन्यवाद। यसको साथै अब के गरौँ भने एकैछिन चाहिँ हामी Q&A's मा जाउँ। मलाई आइएम स्योर यहाँ हाम्रो यहाँ सबै यहाँ जुममा एटेन्ड गर्ने हाम्रो पदाधिकारीहरू अथवा हाम्रो साथीभाइहरू सबैलाई चाहिँ धेरै क्वेसन्सहरू छ बुझ्नको लागि। एकचोटि हामी त्यसमा जाउँ गुरु, त्यसपछि हामी फेसबुकबाट Q&A's गरौँला, अनि त्यसपछि चाहिँ फेरि जुममै फर्केर आउँला फेरि केही क्वेसन्सहरू छ भने। त्यस कारण धेरै समय खर्च नगरिकन एकचोटि जुममा हुने जुन साथीभाइहरू हुनुहुन्छ, यदि कुनै क्वेसन छ भने आफूलाई अनम्युट गर्नु होला र आफ्नो क्वेसन चाहिँ गुरुलाई राख्नु होला कृपया।
गुरुजी नमस्कार, मेरो नाम चाहिँ रामलाल श्रेष्ठ। हजुर सानो कुरा चाहिँ हामीले चाहिँ यो सुन्नु भएको छ है? हजुर सुन्दैछु। हामीले त्यो योगा गर्दाखेरि चाहिँ हाम्रो चक्र ओपनिङ भनेर हामीले जस्तै मूलधारा ओपनिङ, मणिपुरा, अनाहटा भनेर चाहिँ सर्टेन आवाज गरेर हामीले चाहिँ चक्र ओपनिङ गरेर भाइब्रेसन गर्छौँ। अनि त्यसको साथसाथै मेडिटेसन पनि गर्छौँ। त्यसले पनि के कुण्डलिनीलाई अवकिन गर्न हेल्प गर्छ? रामजी धेरै धेरै धन्यवाद हजुरको प्रश्नको लागि। मैले खासमा मेरो लेक्चर अलिकति त्यति धेरै नजानुको कारण चाहिँ के हो भने तपाईँहरूबाट अलिक क्वेसन्स आओस्, ताकि क्वेसन आन्सर गर्दाखेरि नै मजा आउँछ एकरो बोल्नु। त्यो कारणले गर्दाखेरि मैले त्यति थोरै अब 40 मिनट सायद हार्डली बोलेँ होला। त्यसरी नै त्यतिमै राखेँ र त्यो समयमा पनि अब धेरै चिजहरू मैले इन्क्लुड गर्न खोजेको कारणले गर्दाखेरि तपाईँहरूलाई अब कति कुराहरू अब मिसलिडिङ जस्तो पनि भयो होला, मिसगाइडेन्स जस्तो पनि भयो होला। अब कति कुराहरू हामीले बुझेनौँ पनि होला। यदि त्यस्तो भएको छ भने म हजुरसँग क्षमा चाहन्छु। र हजुरको जो प्रश्न छ कि सर्टेन जब योगको आसनहरू गर्दाखेरि जुन मन्त्रहरू हामीले अथवा प्राण अथवा जे पनि एक्टिभ गर्छौँ, के त्यसले पनि कुण्डलिनी एक्टिभ गर्छ त भन्ने चाहिँ जो हजुरको प्रश्न छ, त्यो गर्छ। त्यसले पनि कुण्डलिनी एक्टिभ गर्छ। त्यो पनि कुण्डलिनी एक्टिभ गर्ने नै एउटा माध्यम हो। तर त्यसले के कुण्डलिनी कस्तो खालको कुण्डलिनी एक्टिभ गर्छ भन्दाखेरि त्यही अपरा नेचरको कुण्डलिनी एक्टिभ गर्छ। अपरा नेचरको कुण्डलिनी एक्टिभ गर्छ। र जुन चाहिँ जुन सोचेर हामी स्पिरिचुअलिटीको अथवा कुण्डलिनीको अभ्यास गरिरहेका हुन्छौँ, त्यस्तो रिजल्ट चाहिँ त्यसले दिन सक्दैन। र अर्को कुरा, कुण्डलिनी साधना गर्दाखेरि एकदम महत्त्वपूर्ण चिज गर्नु हुनै पर्ने महत्त्वपूर्ण चिज भनेको चाहिँ के हो भने प्युरिफिकेसन, यानि कि आत्मशुद्धिको यात्रा चाहिँ गर्नै पर्ने हुन्छ। यदि तपाईँले फिजिकल कुण्डलिनी एक्टिभ गर्नु छ भने तपाईँले फिजिकल बडी प्युरिफिकेसनको यात्रा गर्नुपर्ने हुन्छ, होइन? यदि तपाईँ अब मेन्टल कुण्डलिनी एक्टिभ गर्दै हुनुहुन्छ भने मेन्टल प्युरिफिकेसन गर्नुपर्ने आवश्यकता हुन्छ। यदि प्राणाको तपाईँले कुण्डलिनी एक्टिभेसन गर्दै हुनुहुन्छ भने प्राणा कुण्डलिनी एक्टिभ गर्नुपर्ने हुन्छ, प्युरिफिकेसन गर्नुपर्ने हुन्छ, होइन? बिना प्युरिफिकेसन यदि हामीले कुण्डलिनी यात्रा गर्न खोज्यौँ, एक्टिभ गर्न खोज्यौँ भने पहिलो सर्त चाहिँ के हुन्छ भने एक त हामीले टाइम मात्र वेस्ट गरिरहेको हुन्छ। जति पनि मन्त्र अथवा गरे पनि, प्राणायाम अथवा जे पनि क्रियाहरू गरे पनि त्यो चाहिँ जस्ट वेस्टिङ अफ आवर टाइम मात्रै हो। किन जति त्यसबाट जुन रिजल्ट हामीले प्राप्त गर्ने पर्ने हो अध्यात्म अथवा कुण्डलिनी साधनाबाट, त्यो प्राप्त हुन सक्दैन। त्यही भएर कार्ल मार्क्सले भन्नु पनि धर्म एउटा अफिमको नसा हो भनेर। त्यसमा एउटा अफिमको नसा मात्रै हुन्छ, यानि कि एकछिन गरुन्जेलको लागि मात्रै हुन्छ। त्यो गरिसकेपछि हुँदैन। मैले कति अब नाम त नभनौँ, अब 10 दिने 12 दिने क्याम्पहरूमा बसेर आएका मान्छेहरूलाई पनि देख्छु, होइन? जो क्याम्पबाट बसेर भर्खर फ्रेस फर्केर हुन्छ, 1 हप्ता 2 हप्ता फर्केर हुन्छ, एकदम अब एक किसिमको करुणाको भाव, दयाको, प्रेमको भाव हामी चाहिँ उहाँहरूमा देख्छौँ भने जब त्यो दिन जब लम्बिँदै जान्छ, यानि कि उहाँको त्यो साधना अब जो 10 दिने 15 दिन 1 महिना 3 महिना क्याम्पबाट जति उहाँ टाढा हुँदै जानुहुन्छ, उहाँको समय ढल्किँदै जान्छ, त्यति नै फेरि उहाँको ब्याक टु द नेचर, आफ्नो नेचरमा चाहिँ फर्किनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि जो ब्याक टु द नेचर भएपछि त हामीले त्यो 3 महिना अथवा 10 दिन 11 दिन जो क्याम्पमा हामीले राखेर आयौँ, सर्टेन केही अब मेहनत पनि गऱ्यौँ, त्यो त वेस्ट भयो नि त। किनभने त्यो दिगो रूपमा सस्टेन हुनै सकेन। त्यस कारणले गर्दाखेरि पहिलो काम भनेको चाहिँ अब हामीले के गर्न सक्नुपर्ने, प्युरिफिकेसनको यात्रा गर्नुपर्छ। कसरी कुनै पनि एचिभमेन्ट तपाईँले कुनै पनि कार्य गरेर, कुनै पनि मन्त्र गरेर अथवा योगको आसन गरेर कुनै पनि एउटा सर्टेन लेभलमा तपाईँले आफ्नो कुण्डलीलाई धक्का दिएर जो तपाईँले अनुभव प्राप्त गर्नुभएको छ अथवा जे शक्ति तपाईँले प्राप्त गर्नुभएको छ, त्यो शक्ति त्यो अनुभवलाई चाहिँ कसरी जोगाउने, होइन? अथवा त्यो उत्पन्न, एक त शक्ति उत्पन्न भएको छ कि छैन, त्यो एउटा त्यो कुरा एकदम महत्त्वपूर्ण कुरा भयो। र उत्पन्न भएको शक्ति पनि तपाईँले आफ्नो कहाँ राख्नुहुन्छ, शरीरको कहाँ राख्नुहुन्छ, यानि कि शरीरमा पनि अब समय के अरे ठाउँ नै छैन, धेरै खालको टक्सिन्सहरू, होइन? त्यो कारणले गर्दाखेरि अब त्यो गर्छौँ, आउँछ केही सर्टेन, तर त्यो हराएर जान्छ, विलय भएर जान्छ। तर यसरी अब वर्ष साधना गरे पनि यसको अर्थ चाहिँ त्यति रहँदैन। तैपनि अब
होइन नेपालीमा उखान छ नि होइन नआउनु मामा भन्दा कानो मामा निको भन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब हामी अब त्यतिसम्म भएन भने पनि सर्टेन समयको लागि छ भने पनि हामीले गर्दा केही फरक पर्दैन। तर यदि साँच्चीकै तपाईँ आफ्नो हामी जो जीवन लिएर आएका छौँ, जुन समय परमात्माले हामीलाई 100 वर्ष अथवा कसैलाई 70 वर्ष कति सर्टेन जो समय हामीले परमात्माबाट लिएर आएका छौँ, यदि त्यो समय साँच्चीकै रूपमा सदुपयोग होस्, यदि साँच्चीकै रूपमा हामी त्यसमा यो चिजलाई जान्न सकौँ, बुझ्न सकौँ भन्ने इच्छा लाग्छ भने एउटा अन्डर द प्रोसेस एउटा योग्य गुरुको माध्यमबाट नै अगाडि बढ्दाखेरि नै राम्रो होला भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। यसमा सानो एडिसन चाहिँ जस्तै अब हाम्रो त व्यस्त समय भयो, यो कुण्डलिनी चाहिँ जुन हामीले दीक्षा लियो भने कि दिनको 1 घण्टाको टाइम दिएर हामीले त्यसलाई कन्टिन्यू गर्न सक्छौँ कि यसको लागि चाहिँ अलिक बढी नै समय चाहिन्छ? होइन, हजुरको यही अहिलेको हरेक चिज अब समयअनुसार समाज अनुसार नै अगाडि बढ्नुपर्ने कारणले गर्दाखेरि जो हाम्रो कुण्डलिनीको जो साधना हाम्रो जो डेभलप भएको छ, गरिएको छ, यो अहिले आधुनिक मान्छेलाई आधुनिक किसिमबाट नै घरमै बसिकन होइन छिटोभन्दा छिटो कसरी पुग्न सकिन्छ अथवा त्यो इटर्नल कुण्डलिनीसँग कसरी जोड्न सकिन्छ भन्ने हिसाबले नै यो हाम्रो साधना कुण्डलिनी साधना पद्धति चाहिँ डेभलप भएको छ। त्यस कारणले गर्दाखेरि घरमै बसेर होइन अब नियमित रूपमा तपाईँले 1 घण्टा 1.5 घण्टाको समय दिनुभयो र प्लस तपाईँलाई त्यसपछि जो त्यो क्लासमा तपाईँलाई हामी सिकाउँछौँ कि इटर्नल्ली हामी कसरी कनेक्टेड भइरहन सक्छौँ 24 आवर्स, यानि कि 24 आवर्स चाहिँ समाधिको स्थिति अथवा ध्यानको स्थितिमा बसेर पनि कसरी कार्य गर्न सकिन्छ भन्ने चिज चाहिँ त्यो हामीले चाहिँ कोर्समा हामी सिकाउँछौँ। अथवा तपाईँलाई सिकाउने मात्रै होइन, प्र्याक्टिकल्ली गराएर पनि देखाउँछौँ। जस अघि जो रामुजीले भन्नुभएको थियो कि प्र्याक्टिकल्ली गराउनु भएको थियो, त्यो हाम्रो माइन्डमा थियो भनेर जो भन्नुभएको थियो, यो चाहिँ प्र्याक्टिकल्ली नै हामी देखाउन सक्छौँ। अहिलेको यो सर्टेन छोटो समयमा अब मैले तपाईँहरूलाई अब त्यो देखाइरहन म अब कति सम्भव होला होइन। अब फेरि यो मैले जुन चिजलाई काटिरहेको छु फेरि त्यही कुरालाई नै अब प्रमाणित हुन्छ कि भनेर मैले खासै यसमा चाहिँ अलिकति प्र्याक्टिकल सेसन त्यस्तो राखेको छैन। तै पनि अब हजुरको डिमान्ड हुन्छ भने म अलिक गराउनको लागि तयार छु। हस् गुरु, हामी पक्कै पनि त्यसको लागि सेसन कन्टिन्यू गर्छौँ होला। धन्यवाद रामदाई। यहाँ खिलेन्द्र नेपानीज्यूले फोन के अरे हात उठाउनु भएको छ। खिलेन्द्र नेपानीज्यू एनइसिसी को प्रेसिडेन्ट हुनुहुन्छ, प्लिज गो अहेड। गुरु नमस्कार, म खिलेन्द्र। हजुर नमस्ते। यो गुरुले जुन कुण्डलिनीको विषयमा वास्तवमा कुण्डलिनी भन्ने चाहिँ मैले खासै सुन्न अथवा यो सम्बन्धी खास जानकारी मसँग थिएन रहेछ र आज मैले पाएँ जानकारी र अब थोरै जानकारी पाएको हुनाले म एकदमै कन्फ्युज पनि भइरहेको छु। सायद मेरो क्वेसन चाहिँ त्यो सिम्पल कुण्डलिनी भनेकै सुरुमा त गुरुले भन्नुभयो, तर मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि यो मैले यो गुरुले भन्दा यसो युट्युबतिर गएर पनि यसो हेरेँ होइन। अनि कसैले चाहिँ युट्युबमा के लिएर आएको छ भने यो चाहिँ कुण्डलिनी चाहिँ नजगाउनु, यो तिमीहरू पस्ताउँछौ, यो नेगेटिभ भाइब पनि आउँछ आदि इत्यादि पनि यसो देखिरहेको थिएँ मैले होइन। अलिक त्यसले चाहिँ गर्दाखेरि चाहिँ अलिक कन्फ्युज भयो। अनि मलाई अलिक सोध्न खोजेको क्वेसन चाहिँ के त भन्दाखेरि हामीले चाहिँ यो कुण्डलिनी किन जगाउने? हामी अघि रामजीले पनि भन्नु, हामी व्यस्त जीवनमा चाहिँ यो मतलब अलिअलि ज्ञान मात्रै लिएर त्यो चाहिँ के फाइदा हुन्छ त हामीलाई? अब कतिपय कुराहरू चाहिँ हाम्रो शरीरलाई हाम्रो जीवनलाई केही राम्रो हुन्छ भनेदेखि त्यो काम गर्ने हो। यो कुण्डलिनीमा हामीले चाहिँ यसको ज्ञान दिँदाखेरि त जुनसुकै ज्ञान लिँदा नि राम्रै होला, तर त्यसको चाहिँ प्रयोग गर्दाखेरि एउटा सिम्पल मान्छे लेमेनलाई, म एज अ लेमेनमै सोधिरहेको छु, लेमेनलाई चाहिँ गुरुले भन्नुपर्दा चाहिँ कुण्डलिनी को जागरण गर्दाखेरि चाहिँ यो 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 चाहिँ फाइदा हुन्छ अथवा आजको यो 1 घण्टाको सेसनबाट चाहिँ हामीले अर्को मान्छेलाई भन्नुपर्दा आज गुरुले चाहिँ के ज्ञान दिनुभयो भन्दाखेरि चाहिँ 1 2 3 भन्दाखेरि चाहिँ कुण्डलिनी भनेको के हो, हामीले यसबाट यो गर्दाखेरि के फाइदा हुन्छ, यो कुरो चाहिँ अलिकति छोटकरीमा जान्न पाए हुन्थ्यो एउटा कुरो। दोस्रो कुरा चाहिँ कुन कुण्डलिनी जागरण गर्दाखेरि चाहिँ सामान्यतया चाहिँ फाइदा हुन्छ मान्छेहरूलाई अथवा कुन कुण्डलिनी गर्नु चाहिँ बेस हो भन्ने अर्को एउटा मेरो जिज्ञासा। र तेस्रो जिज्ञासा चाहिँ के त भन्दाखेरि गुरुले चाहिँ कस्ता कस्ता कुण्डलिनीहरू चाहिँ जागृत गराउन सक्नुहुन्छ? मैले जस्ट एउटा क्युरियोसिटी भएर भन्न खोजेको, यति नै मात्रै। हस्, थ्याङ्क यू सो मच।
धन्यवाद खिलेन्द्रजी हजुरको प्रश्नको लागि। जो भन्नु जुन हजुरको जो प्रश्न प्रथम प्रश्न थियो कुण्डलिनी किन जगाउने हैन, किन अब एकदम अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ हैन। अब युट्युबहरुमा इन्फर्मेसन छ, यदि तपाईँ जगाइस भने त पागल हुन्छस्, अघि पनि मैले पनि भने मृत्यु हुन सक्छ हैन, वरिपरिका मान्छेलाई हार्म गर्न सक्छ, अथवा नेगेटिभ फोर्स हैन होस्टाइल फोर्सेसहरुले त हामीलाई अब क्र्याप हैन नियन्त्रण लिन सक्छ। किन जगाउने भन्ने चीजहरु यदि त्यस्तो हो भने हामी किन कुण्डलिनी जगाउने भन्ने चीज पनि होला। जो प्रश्न तपाईले गर्नुभयो यो एकदम सान्दर्भिक प्रश्न नै हो कि कुण्डलिनी अघि पनि भने जब हाम्रो कुण्डलिनी जब जाग्छ, कुण्डलिनी जागेपछि हाम्रो नेचर के हो? हाम्रो नेचर के हो भने निरन्तर रूपमा विकास चाहने हाम्रो नेचर हो नि। जस्तो यदि तपाईले मानव इतिहास हेर्नुभयो भने त्यहाँ हैन अब त्यो 5000 वर्ष अगाडिको मानव इतिहास र अहिलेको इतिहास हामीले हेर्यौं भने यहाँ मानवले गरेको विकासको जो फड्को छलाङ हेर्नु न, कहाँदेखि कहाँ छ हैन। र एक दिन र त्यो समयमा नै अब मान्छेले यस्तो सोचेको भए किन विकास गर्ने, यो ढुङ्गै ठिक छ हैन, यो जंगलै ठिक छ, यो चरा मारेरै खान ठिक छ, किन म खेती गर्ने, किन विकास गर्ने, किन मेरो बुद्धिको विकास गर्ने भन्ने सोचेको भए आजको हाम्रो विकास सम्भव थिएन हैन, यो हुँदैन थियो। त्यस्तै गरी अहिले म अहिले नै ठिक छु, मैले यति नै जति गरिरहेको छु यो नै मेरो लागि पर्याप्त छ, म किन गर्ने भन्ने प्रश्न जस्तै हो। किनभने हाम्रो जीवनमा प्रत्येक क्षण प्रत्येक पल भनेको चाहिँ विकासको लागि हो। हाम्रो पृथ्वी पनि प्रत्येक क्षण चाहिँ विकास भइरहेको छ, इभल्भ भइरहेको छ। हिजो र आजको दिन एउटै छैन, हिजो र आजको जो ग्रह नक्षत्रको जो सिचुएसन छ, जो कन्डिसन छ एउटै छैन। पृथ्वी हिजो जस्तो थियो आज त्यस्तो छैन, यो अगाडि बढिसक्यो, यसको विकास भइसकेको छ। त्यसकारणले गर्दाखेरि हाम्रो आन्तरिक विकासको निमित्त हामी एक किसिमको छटपटाहटमा छौं कि हामीले जे पनि खोजिरहेका छौं। सुख यो हो कि हैन, यो चीज पाएँ, जस्तो म आज अमेरिका जान पाएँ, हिजो नेपालमा बस्दाखेरि म अमेरिका जान पाएँ भने एकदम खुसी हुन्छु कि हैन, त्यो लाग्थ्यो होला। अमेरिकामा गइसकेपछि घर एउटा बनाउन पाए कस्तो खुसी होइन, घर बनायो होला। अब घरमा त ब्याङ्क ब्यालेन्स एकदम टन्न पार्न पायो भने, गाडी साडी अब छोराछोरीलाई राम्रो ठाउँ पढाउनु पायो भने एकदम राम्रो हुन्थ्यो, खुसी हुन्थ्यो हैन। म खुसी हुन्थे कि भन्ने खालको चाहिँ एक किसिमको मानसिकताले नै हामीलाई अगाडि बढाएको छ। तर यसो तपाईले फर्केर हेर्नुभयो भने कहीँ पनि खुसी नै हामी प्राप्त गर्न सक्दैनौँ। केही सर्टेन समयमा, केही सर्टेन समयको लागि मात्रै, जस्तो घरबाट केही सर्टेन समयको लागि खुसी आउँछ। अहिले त्यो घर अलिकति लामो समय गयो भने कहिले अब कतै बिग्रिने, कहिले के गर्ने, कहिले के हुने गर्दाखेरि त्यहीबाट दुःख हुन्छ हैन। दुःख त उत्पन्न भयो, जुन चिजमा हामीले खुसी खोजिरहेका थियौँ हिजो, तर ती चिजबाट आज हामीले दुःख पनि प्राप्त गरिरहेका छौँ। यानि कि दुःख र सुख जो समाजमा जो हामीले खोजेको चिजबाट चाहिँ हैन, दुःख र सुख एकैचोटि आउँदो रहेछ। तर कहिलेकाहीँ सुख चाहिँ प्रकट हुन्छ, कहिले दुःख प्रकट हुन्छ हैन। तर क्षण क्षणमा बदलिने यो दुःख छ, दुःख भन्दा त शाश्वत सुख राम्रो नि। शाश्वत सुख जहाँ जुन सुख प्राप्त गरिसकेपछि हामी एकदम इटर्नल्ली पिसफुल हुन सक्छौँ, ब्लिसफुल हुन सक्छौँ, चैतन्य हुन सक्छौँ, आनन्दित हुन सक्छौँ, त्यो सुख राम्रो नि त हैन। र हामीले खोजेको पनि त्यही नै हो। हाम्रो जीवनको उद्देश्य भनेकै के हो? इटर्नल बिइङसँग कनेक्टेड हुनु हो, इटर्नलसँग कनेक्टेड हुनु, न कि बाहिर आउटर थिङसँग मात्रै होइन, इटर्नलसँग पनि कनेक्ट हुनु हो। र इटर्नलसँग कनेक्ट हुने बित्तिकै एक किसिमको सुख, आनन्द, शक्ति प्राप्त हुन्छ। र यदि शक्ति भनेको कस्तो हो नि, जस्तो पैसा जस्तै हो हैन। यदि तपाईसँग आज $1000 खल्तीमा छ भने जति तपाईले $1000बाट काम गर्न सक्नुहुन्छ, अब तपाईको खल्तीमा $1,00,000 हाल्दियो भने तपाईको विस्तार कति भयो, विकास कति भयो हैन। त्यस्तै जति हाम्रो आज कुण्डलिनी एनर्जी छ, जस्तो 10% कुण्डलिनी जो एक्टिभ छ, यसको विस्तार गरेर 100% अथवा 80%, 100% पुर्याइदियौं भने अब हाम्रो विकास कस्तो हुन्छ? तपाईले आँखाले कति हेर्न सक्नुहुन्छ, कानले कति सुन्न सक्नुहुन्छ? एउटा रेडिएटर, एउटा अब आँखाले कति 20 मिटरको दूरीसम्म देख्ला,
त्यति मलाई थाहा भएन डाटा। तर जब तपाईँको कुण्डलिनी जागृत हुन्छ र जगाउनु मात्रै पनि होइन, म कुण्डलिनी जागृतको मात्रै कुरा गरिरहेको छैन, कुण्डलिनी ट्रान्सफर्मेसनको कुरा गरिरहेको छु हैन। जगाउनु त यतिकै जागृत छ नि, 10% जागृत छ भनिरहेको छु अघिदेखि। तर यो जगाउने मात्रै होइन, ट्रान्सफर्मेसनको लागि म कुरा गरिरहेको छु। यानि कि तपाईँभित्र ट्रान्सफर्मेसन हुनुपर्छ कुण्डलिनीको माध्यमबाट। अपरा कुण्डलिनी ट्रान्सफर्म भएर परा कुण्डलिनीमा मर्ज हुनुपर्छ हैन। जब परा र अपरा कुण्डलिनी जागृत हुन्छ अनि तब हामीले शाश्वत सत्य प्राप्त गर्छौँ, शाश्वत शान्ति प्राप्त गर्छौँ, यानि कि भागवत शक्ति प्राप्त गर्छौँ। त्यसकारणले गर्दाखेरि भागवत शक्ति, भागवत चैतन्यता प्राप्त गर्नको निमित्त पनि कुण्डलिनी जागृत गर्न आवश्यक छ। यो एउटा आध्यात्मिक पाटो हो, एउटा आत्माको खोजको विषय होला। तर भौतिक जीवनमा पनि यदि तपाईँलाई सफल हुनुहुन्छ हैन, अब शारीरिक रूपमा सफल हुनुहुन्छ, शारीरिकमा सफलता गर्दा स्वस्थ हुनुहुन्छ, धेरैभन्दा धेरै स्वस्थ हुनुहुन्छ हैन। जति पनि रोग छ यो रोगबाट मुक्त हुनुहुन्छ। त्यसको लागि पनि त कुण्डलिनी एनर्जी एक्टिभ गर्नु पर्यो है। तपाईलाई लाग्छ म एकदम सुरक्षित हो, म घरबाट निस्किरहेको छु हैन, मेरो यात्रा सुरक्षित होस्, मैले जोडेको सम्पत्ति पनि सुरक्षित होस् हैन, मैले लेखेका काव्यहरू पनि बजारमा एकदम धेरै बिकुन्, अथवा यो प्रोटेक्टेड होस्, मेरो विचारलाई सबैले मानुन् भन्ने खालको भाव आउँछ भने पनि त्यहाँ पनि त तपाईलाई कुण्डलिनीकै आवश्यकता पर्छ। यो त हामीले जीवनको दैनिक जीवनमा खोजेको चिज नै त हो नि हैन। दैनिक जीवनमा यही खोजिरहेको छौँ हैन। अर्को कुरा, अब म मेन्टल्ली एकदम पिसफुल हुन चाहन्छु, स्ट्रेस एकदम एक किसिमको स्ट्रेसको कुरा छ, स्ट्रेस म्यानेजमेन्टको कुराहरू छ, म यस्तो लाइफ जिउन चाहन्छु जहाँ स्ट्रेसै नहोस् हैन, शान्त होस्, इटर्नल लाइफ म जिउन चाहन्छु भने पनि चाहनुहुन्छ भने त्यसको लागि पनि त अब हामीले कुण्डलिनीकै यात्रा गर्नुपर्ने हुन्छ। यसो गरौँ गुरु है, हामीसँग धेरै प्रश्नहरू छन्। अब म एउटा हम्बल रिक्वेस्ट के गर्छु भने प्रश्नहरू पनि छिटो राखिदिनु होइन, अनि ताकि धेरैभन्दा धेरै मान्छेले प्रश्न राख्ने मौका पाउनुहुन्छ। अनि गुरु तपाईँलाई पनि एन्सर पनि अलिक छिटो, समयको हिसाबले हेर्दाखेरि अलिक छिटो एन्सर चाहिँ राखिदिनु भयो भने धेरै मान्छेले प्रश्न सोध्ने मौका पाउँथे। त्यसकारण एउटा लास्ट क्वेसन यदि यहाँ हाम्रो जुममा छ भने लिउँ, होइन भने हामी फेसबुकमा जाउँला। कोही लास्ट कसैले सोध्न चाहनुहुन्छ जुममा उपस्थित हुने व्यक्तित्वहरू? ओके, हामी फेरि जुममा फर्केर आउँला। पुरुदाई, फेसबुकमा के कस्ता प्रश्नहरू छन् अथवा यहाँकै आफ्नै प्रश्नहरू के कस्ता छन् एकचोटि धन्यवाद रामुजी। फेसबुकमा त आज त्यति धेरै प्रश्नहरू देखिएको छैन। गुरुलाई धन्यवाद भन्नुभएको छ, त्यसैले एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो गुरु भन्नुभएको छ। एकजना यहाँ अनिल कोइरालाले एउटा प्रश्न सोध्नुभएको छ काठमाडौँबाट। त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने थ्योरिटिकल कुरा धेरै सुनिन्छ तर प्र्याक्टिकल सिकाउने गुरु पाउन किन दुर्लभ छ, अनि स्पिरिचुअलिटीलाई सुन्ने हो भने लट्स अफ कन्फ्युजन मात्र हुन्छ, एकदम कन्फ्युजन मात्र हुन्छ। विभिन्न गुरुहरूले विभिन्न तर्क दिन्छन्, त्यो तर्कहरूले दिग्भ्रमित गर्छ। अनि त्यो पछि त्यही दिग्भ्रमित गर्ने गुरुहरूकोमा धेरै भिडभाड हुन्छ, किन त्यस्तो भनेर सोध्नु भएको छ। प्रश्नको लागि अनिलजी भन्नुभयो नि? अनिल कोइराला। अनिल कोइरालाजी, हजुरलाई प्रश्नको लागि धन्यवाद। जो दिग्भ्रमित गर्ने कुराहरू छ अथवा कन्फ्युजनको कुराहरू छ, यसलाई चाहिँ हाम्रो भाषामा भन्दाखेरि दिस इज द पोल्युटेड मेन्टल बडी भन्छ है हैन। म किन कन्फ्युज हुन्छु? बिकज मेरो कुराले अथवा कसैले कुनै मेरो कुरा सुनेर त्यो व्यक्ति अथवा त्यो व्यक्तित्व कन्फ्युज हुने होइन, किनभने उहाँ आफ्नो मनभित्र उहाँ अलरेडी दे हेभ अ लट्स अफ पकेट अफ द मेन्टल एनर्जी कन्फ्युजनको। आफ्नै भिजनमा, आफ्नै विचारमा, भावमा उहाँहरू पनि क्लियर हुनुहुन्न। अनि त्यो क्लियर नभएको कारणले गर्दाखेरि अब मेरो कुराले अथवा कुनै पनि व्यक्तित्व अथवा गुरुको कुराले कन्फ्युजन हुनु स्वाभाविक नै हो र यसलाई अन्यथा लिनु भएन। अझ उहाँले बुझ्नु पर्यो कि अब म भित्र धेरै किसिमको मेन्टल चाहिँ पकेट एनर्जीहरू रहेछ, यसलाई चाहिँ निकाल्नु पर्यो, यसलाई कसरी प्युरिफिकेसन गर्नु पर्यो, गर्नुपर्छ होला, यसको प्रोसेस के होला भन्ने चाहिँ प्रश्न भयो भने अब यसलाई बताउन पनि एकदम सान्दर्भिक हुन्छ र मजा पनि आउँछ है। र अर्को कुरा, अर्को प्रश्न के थियो मलाई उसमा? अब त्यो प्रश्न चाहिँ नि सैद्धान्तिक कुराहरू धेरै सुनिन्छ। सरी, अब ठिक छ। अब प्र्याक्टिकल्ली यदि तपाईलाई यो
अब सैद्धान्तिक रूपमा धेरै सुन्नु पनि राम्रै चिज हो। जति हामी सुन्छौँ, बोल्छौँ अथवा त्यसको विषयमा जानकारीहरू एकट्ठा गर्छौँ, त्यति नै हाम्रो ब्रेनका सेल्सहरू पनि एक्टिभ हुन्छ र एक्टिभ हुने बित्तिकै कन्फ्युजन पनि, अब हामीभित्र कन्फ्युजनलाई त्यसले अर्को नयाँ कन्फ्युजन थप्छ। कन्फ्युजन थप्ने बित्तिकै अब हाम्रो सत्य के हो त, अब सत्यको खोज कहाँ हुनसक्छ, यसको प्राप्ति कहाँ हुनसक्छ त भनेर फेरि अर्को खोज सुरु हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो कन्फ्युजनलाई पनि धन्यवाद दिनुहोस्। मेरो प्रश्न, मेरा विचारहरूबाट, अभिव्यक्तिबाट तपाईँको विचार अथवा माइन्डमा कन्फ्युजन आएको छ भने त्यसलाई पनि धन्यवाद दिनुहोस्, किनभने अब सत्यको खोज हुन्छ। किन कन्फ्युजन धेरै भयो, अब प्र्याक्टिकल्ली नै जानौँ न त, प्र्याक्टिकल्ली नै यो चिजलाई अब म सिकौँ न त। त्यो सिक्न चाहनुहुन्छ, यसलाई साँच्चीकै तपाईँ कुण्डलिनी एक्टिभ गर्न चाहनुहुन्छ भने आउनुहोस्। हामी कालो पुल सिफल काठमाडौँमै बसिरहेका छौँ, नजिकै छौँ। हजुर पनि काठमाडौँमा हुनुहुन्छ, हामी पनि काठमाडौँमै छौँ। भेटौँ, कुरा गरौँ। साधनाको जो यात्रा छ त्यो यात्रालाई अगाडि बढौँ। म लाई भने जसै गरेर हजुरहरू सबैलाई म भन्छु, आह्वान गर्छु कि हाम्रो साधनाको जो मार्ग छ, अनि इन्फर्मेसन मात्रै होइन, अब इन्फर्मेसन त धेरै भयो। अब नेटमा इन्फर्मेसन छ होइन, युट्युबहरूमा इन्फर्मेसन छ होइन। मैले यहाँ बोल्दा बोल्दै धेरैले युट्युब पनि खोलेर हेरिसक्नुभयो अथवा लेक्चरहरू पनि पढिसक्नु भयो होला। लट्स अफ इन्फर्मेसन छ नि। अबको समय भनेको त ट्रान्सफर्मेसनको समय आयो, ट्रान्सफर्म हौँ। अब हामी आफैलाई रूपान्तरण गरौँ न त, अपराध नेचरबाट पराध नेचरमा रूपान्तरण गरौँ, अशान्तिबाट शान्तिमा रेचन गरौँ। शान्ति पनि कस्तो शाश्वत शान्ति, जो भगवान शिवको शान्ति छ त्यस्तो खालको शान्तिमा हामीलाई रूपान्तरण गर्नु छ। शान्तिको अर्थ यो होइन कि अब मुर्दा शान्ति, मैले केही गर्नु छैन, म शान्त भएँ, मलाई किन कुण्डलिनी जगाउनु पर्यो, म यतिकै शान्त छु। यो शाश्वत शान्ति होइन, यो अपराध नेचरको शान्ति हो, तमसको शान्ति हो। त्यस कारणले गर्दाखेरि यो तमसबाट, यो रजसबाट हामी अगाडि बढौँ होइन, शाश्वत शान्तिको खोज गरौँ। त्यसको लागि अब हामी बसिरहेका छौँ र आउनुहोस्, हामी इन्फर्मेसन मात्रै तपाईँहरूलाई दिँदैनौँ, हामी ट्रान्सफर्म पनि गर्छौँ। हामीसँग धेरै मान्छेहरू अहिले पनि कुण्डलिनी साधनामा हुनुहुन्छ होइन, उहाँहरूको पनि ट्रान्सफर्मेसन भइरहेको छ। उहाँहरूसँग पनि भेट्नुहोस्, गफ गर्नुहोस्, इन्टरभ्यू लिनुहोस्। त्यसको लागि त यहाँहरूलाई सधैँ स्वागत छ। धन्यवाद। फेसबुकमा त अरू प्रश्न छैन, मेरो एउटा प्रश्न छ गुरु। यो प्रश्न म सोध्दैछु, क्षमा पाऊँ गुरु, किनभने मैले त यो कुण्डलिनी भने के हो, यो कहाँ हुन्छ, कसरी आउँछ भन्ने कुरै बुझाएको छैन। त्यो कसरी बुझाउनुहुन्छ गुरु? कहाँ हुन्छ त कुण्डलिनी हाम्रो शरीरमा, कसरी आउँछ? यो कुण्डलिनी कहाँबाट आउँछ भन्ने चिज कस्तो, मलाई अघि लेक्चर अलिकति मिस भयो होला हजुरको। जब हामी जीवन लिएर आउँछौँ नि होइन, जब शरीरमा आउँछौँ नि होइन, त्यो शरीरमा आउँदाखेरि नै त्यो कुण्डलिनी शक्ति चाहिँ इनहेरेन्ट भएर आएको हुन्छ क्या, हामी भित्रै हुन्छ। यो के तत्त्व हो यो गुरु? यो कुण्डलिनी पनि एउटा तत्त्व, सास प्रश्वास जस्तै एउटा तत्त्व हो भित्रको। कुण्डलिनी भनेको एक किसिमको ऊर्जा हो, शक्ति हो होइन, जो शक्ति तपाईँले प्लान्टमा पनि पाउनुहुन्छ, जनावरमा पनि पाउनुहुन्छ, ह्युमन बिङमा पनि पाउनुहुन्छ, अघि हाम्रो रामुजीले भने जस्तो सोलर सिस्टममा पनि पाउनुहुन्छ, र इभन हाम्रो पृथ्वीमा पनि पाउनुहुन्छ। एक किसिमको जो शक्ति छ नि, त्यो शक्ति नै हाम्रो कुण्डलिनी हो नि, त्यो शक्ति नै कुण्डलिनी शक्ति हो। र मानवमा भएको कुण्डलिनी शक्ति के कस्तो छ भने, अब हामी चैतन्य छौँ, हामीसँग जो चैतन्य जो तत्त्व छ, चैतन्य जो चैत्य पुरुष छ, त्यो चैत्य पुरुषको माध्यमबाट यो कुण्डलिनी शक्तिलाई हामी अगाडि बढाउन सक्छौँ होइन। र शरीरको फिजिकल फर्ममा, फिजिकल रूपमै अब कुण्डलिनी शक्ति हुन्छ त भन्ने चिज होला, तर वास्तवमा त्यो फिजिकल रूपमा अथवा तपाईँको अघि पनि भने जो हाम्रो मूलाधार चक्र छ, त्यो मूलाधार चक्रमा हाम्रो फिजिकल कुण्डलिनी हुन्छ होइन। तपाईँको स्वाधिष्ठान चक्रमा आउनुभयो भने तपाईँको प्राण कुण्डलिनी हुन्छ, त्यहाँ मणिपुरमा आउने मेन्टल कुण्डलिनी हुन्छ, अनि हार्टमा आउनुभयो भने साइकिक कुण्डलिनी हुन्छ। यो चाहिँ तपाईँको अपराध नेचरको कुण्डलिनी हो, जो शरीरमा इनहेरेन्ट भएर आएको छ। र हाम्रो खोज के गर्नु छ, हाम्रो शरीरमा भएको पल्युसन, हाम्रो प्राणमा भएको पल्युसन, हाम्रो माइन्डमा भएको जति पनि पल्युसनहरू छ अथवा एनर्जीहरू छ, कन्डेन्स भए जो अनरिलिज पकेट एनर्जीहरू छ, त्यो एनर्जीहरूलाई यदि हामीले हटाउन सक्यौँ र पूर्ण रूपमा क्लिन गर्न सक्यौँ भने जो पराबाट जो कुण्डलिनी एनर्जी आउँछ त्यो हामीले चाहिँ प्राप्त गर्न सक्छौँ इजिली। त्यही भएर कुण्डलिनी शक्ति जगाउनको लागि गाह्रो छैन यदि हामी प्युरिफिकेसनको मार्गबाट गयौँ भने
हैन। अब अन्धाधुन्दा गयौँ भने अँध्यारोमा अब टार्गेट लगाउन खोज्यौँ भने त अब टार्गेट त लाग्दैन नि हैन। गुरु जस्तो अब यो कुण्डलिनीको विषयमा विशेषज्ञ गुरु जस्तो व्यक्तिलाई यो व्यक्तिसँग यति पराशक्ति छ, यति अपराशक्ति छ भन्ने कुराको विश्लेषण गर्न सक्नुहुन्छ? अब त्यो गर्न सकिन्छ, तर नगरौँ होला, किन फेरि धेरै अब मैले सुरुमा मैले अफिस खोल्दाखेरि यो चिजहरू गर्थेँ धेरै त्यहाँ अब फेरि अब कन्ट्रोभर्सी गर्दाखेरि अमेरिकाको निर्वाचन पर्सि मङ्गलबार हुँदैछ। यो डोनाल्ड ट्रम्प र जो बाइडेनसँग कति पराशक्ति छ, कति अपराध छ भनेर गुरुलाई केही थाहा होला, किनभने यो त वर्ल्डको कुरा भयो। अब यसको लागि चाहिँ अलिकति यसमा मेडिटेसन गरेर हेर्नुपर्ने हुन्छ हैन। अब अहिले नै तपाईलाई मैले अब यसरी भन्न चाहिँ अप्ठ्यारो हुन्छ, किनभने अब मेरो त्यो ब्रेनको जो फ्रिक्वेन्सी छ, यो फ्रिक्वेन्सी चाहिँ अहिले तपाईहरुसँग इन्गेज छ। पहिला त यससँग काट्नु पर्यो, अनि त्यसमा फेरि जोड्नु पर्यो हैन। अनि जोडेपछि अनि परा अपरा शक्तिको जो फ्रिक्वेन्सी छ, उहाँहरुको सबै त्यो चक्रहरू औराहरू जब म हेर्छु हैन, अनि उहाँभित्रको जो चैतन्य तत्त्वलाई हेर्छु, त्यसपछि म तपाईहरुलाई भन्न सक्छु। अहिले चाहिँ अलि सम्भव हुँदैन। अनि प्रचण्डको र ओलीको हेर्नु भएको छ गुरुले? अहिले यसो गरौँ है एकछिन हैन, म भनिहाल्छु। यस्तो के हो भने हामी जो आध्यात्मिक साधकहरू जो साधनामा लागिरहेका छौं, यो खासै अरूको विषयमा हामी ध्यान दिदैनौं कि हाम्रो मूल उद्देश्य भनेकै तपाईको आत्माको चैतन्यतालाई कसरी प्रकट गर्ने, चैतन्य कसरी हुने भन्ने चीज नै हाम्रो मूल उद्देश्य हुन्छ। तपाईसँग कति धन छ, कति सम्पत्ति छ, तपाईले कति पढ्नु भएको छ, तपाई कसरी बस्नु भइराछ, तपाईको फ्यामिली ब्याकग्राउन्ड के छ भनेर मलाई के को लेना देना? मलाई कसैको त्यो लेना देना छैन। मलाई लेना देना मेरो स्वयंको हो, आफ्नो। मेरो कर्म मैले कति प्युरिफाई गरिरहेको छु, कति मेरो ज्ञान चेतनामा धार लगाइरहेको छु, कति विस्तार भइरहेको छ मेरो ऊर्जाको शक्तिको, त्यो नै मेरो हो। मेरो प्रश्न त्यो हो। र त्यसकारण अब तपाईले मलाई यस्तो यस्तो प्रश्न गर्नुभयो भने भोलि काठमाडौँमा बस्नु नदिने तपाईले मेरो योजना हो कि हैन? यसो गरौँ, अहिले अलि धेरै प्रश्नहरू छ होला पुरुदा, अरु केही छैन भने अगाडि बढौँ। केही छ अरु? ओके हैन, अब काठमाडौँमा बस्नु नदिने त्यतै बोलाउने हो भने ठीक छ, म भन्छु। ओके यसो गरौँ है, एकचोटि गुरु एकचोटि फेरि जुम, किनभने म समय हेरिरहेको छु 9:40 भयो हैन, यहाँ अब धेरै राति हुन लागिसक्यो। म एकचोटि फेरि फर्केर जुममा आउन चाहन्छु। जुममा अरू कोही साथीहरूलाई केही प्रश्नहरू छ भने यो 5 मिनट जति युज गरौँ, त्यसपछि हामी चाहिँ कार्यक्रमको अन्त्यतिर जानुपर्ने हुन्छ। एउटा भर्खर फेसबुकमा क्वेसन आएछ, हजुर, यो कुण्डलिनीको शाब्दिक अर्थ सरल भाषामा के हो भनेर आएछ। शाब्दिक रूपमा कुण्डलिनीको अर्थ अघि पनि भने जो एनर्जी हाम्रो शरीरमा इनएक्टिभ फर्ममा छ, अब त्यो फिजिकल लेभलमा होला, प्राण लेभलमा होला, मेन्टल लेभलमा अथवा साइकिक लेभलमा जो पनि होला, त्यो इनएक्टिभ फर्ममा भएको जो ऊर्जा छ, त्यो ऊर्जा नै खासमा कुण्डलिनी ऊर्जा हो, त्यो नै शक्ति हो। र कुण्डलिनी योगको मूल उद्देश्य भनेकै यो शक्तिलाई खोल्ने, यसलाई विस्तार गर्ने र अगाडि बढाउने हो। ओके, ठीक छ गुरु। हजुर, जुममा कसैलाई लास्ट मेरो एउटा क्वेसन छ गुरु। यो जुन 108 वटा चक्र भनिन्छ नि गुरु, 108 चक्रलाई चाहिँ विभिन्न सोलर सिस्टमसँग पनि राखेर हेरिन्छ हैन? अनि के सनको डायमिटर र सनदेखि के अरे पृथ्वीसम्मको डिस्टेन्स पनि 108 टाइम्स के को कुराहरू जस्तो कुराहरू म एक्ज्याक्टली स्योर छैन, तर समथिङ लाइक द्याट त्यस्तो कुराहरू आउँछ। अनि कतिले चाहिँ 114 वटा चक्रहरूको कुरा गर्छन्। यो जुन अघि जस्तै भगवान बुद्धको चाहिँ कति 94 चक्र कति क्लियर भएको छ भनेर भनिन्छ हैन? अथवा 94 चक्रहरू चाहिँ प्रस्फुटन भएछन् भनेर भनिन्छ हैन? इन्लाइटमेन्टको स्टेजेसहरू होला त्यो हिसाबले हेर्दाखेरि नि गुरु, यो जुन त्यो भने त्यो चक्र 108 वटा चक्र खोल्ने भनिन्छ, त्यो चाहिँ यो हाम्रो के अरे कुण्डलिनी ट्रान्सफर्मेसनसँग के रिलेसन छ? यो एउटै कुरा हो अथवा के डिफरेन्सेस छ त्यहाँ?
धन्यवाद। जो अहिले हाम्रो कुण्डलिनी 108 को कुरा छ, कसैले कति भन्छ, कसैले कति भनिरहेछ होइन। अब हाम्रो योगशास्त्रले 9वटा कुण्डलिनीको कुराहरू गरिरहेछ। त्यो अब 9वटा कुण्डलिनी सरी 9वटा चक्रको जो कुरा गरिरहेको छ, अब यो अब पुरानो अलि धेरै समय अगाडि लेखिएको कारणले गर्दाखेरि यी चिजहरू छ आइरहेको छ भने अब अलि चाहिँ समाज अथवा हाम्रो मस्तिष्क, हाम्रो ज्ञान चेतना पनि त विस्तार भयो होइन। अब त्यो कारणले गर्दाखेरि यी चिजहरू अब नयाँ नयाँ चिजहरू आइरहेको छ। अब कसैले 108 के चक्रहरूको कुरा छ, कसै धेरै अब चक्रहरू छ, कसैले 12वटा चक्रको कुरा गर्नुहुन्छ है। तर वास्तव रूपमा अहिलेसम्म पत्ता लगाएको चक्रहरू चाहिँ 365वटा चक्रहरू छ। जो हाम्रो बडीमा जो छ 365वटा चक्रहरू चाहिँ अहिलेसम्म पत्ता लागेको छ। र योभन्दा अझै पनि धेरै चक्रहरू शरीरमा छ। यानि कि चक्र कति छ भनेर भन्न सक्ने अवस्था छैन। किनभने एउटा चक्र जो छ त जस्तो मूलाधार चक्रकै 10वटा अर्को सब चक्रहरू हुन्छ। मूलाधार चक्र होइन, जो बेस अफ द स्पाइनमा जो चक्र छ त्यो चक्रकै 10वटा अर्को सब चक्र हुन्छ। तर त्यो सब चक्र मध्येको त्यसको पनि अर्को 10वटा चक्र हुन्छ। बुझ्नु भएन? यस कारणले गर्दाखेरि इन्फाइनाइट चक्रहरूमा यो चिजहरू आइरहेको छ। त्यो कारणले चक्र यति छ उति छ भनेर एक्ज्याक्ट डेटा दिनुभन्दा पनि दिस इज द यो खोजको विषय हो, प्रोसेस हो। र जति पत्ता लाग्दै जान्छ यसलाई भन्दै जाने, एक्सप्लोर गर्दै जाने चिजहरू हो। र त्यसमा कुण्डलिनी ती चक्रहरू र ट्रान्सफर्मेसन कुण्डलिनी योगको के सम्बन्ध छ भनेर सोध्नु भयो। जो हजुरको जो प्रश्न छ त्यो अघि पनि भने हाम्रो चक्रहरू एक्टिभ नै छ कि। अब 10% एक्टिभ छ, बाँकी अब कति पर्सेन्ट एक्टिभहरू छ होइन, त्यो एक्टिभ नै छ। तर 90% जो इनएक्टिभ फर्मको जो एनर्जी छ नि, त्यो इनएक्टिभ फर्मलाई चाहिँ हाम्रै पल्युसन, इम्प्युरिटिज थट, इम्प्युरिटिज माइन्ड, इम्प्योर प्राणा, इच्छाहरूले चाहिँ त्यसलाई चाहिँ ढाकिरहेको छ हैन। र ट्रान्सफर्मेसन योगा अथवा हामीले ट्रान्सफर्मेसन अफ कुण्डलिनीको जो कुरा गर्छौँ, र यसको मूल उद्देश्य भनेको चाहिँ के हो भने जो ढाकिएर बसेको जो चिजहरू छ, जो आवरणहरू छ, जो क्लेशहरू छ अथवा क्लेश आवरण अथवा ज्ञान आवरण जो छ, यी चिजहरूलाई हटाउने हो। क्लेश यानी कि अज्ञानता पनि एक किसिमको बाधा हो भने ज्ञान पनि त एक किसिमको बाधा हो। जसरी अब हाम्रो मनमा किन प्रश्न आउँछ? प्रश्न किन आउँछ भने किनभने हामीसँग ज्ञान छ। यदि त्यो ज्ञान हुँदैन थियो भने प्रश्न हुँदैन थियो है। त्यस कारणले यो पनि अब कुण्डलिनीको यात्रामा अथवा चैतन्यताको यात्रामा यो पनि एक किसिमको बाधा नै हो। त्यस कारणले यी चिज ज्ञान र अज्ञानतालाई यतिकै राखेर हामी एउटा मध्यम मार्गको यात्रा गर्छौँ। फेरि जुन मार्ग भनेको चैतन्यताको मार्ग हो, र त्यही मार्गलाई समातेर पहिला हामी वहाँ पुग्छौँ, यानि कि जो हाम्रो डेस्टिन छ त्यो डेस्टिनलाई पुग्छौँ। र फेरि त्यहाँ पुगेर अरू पुरानो योगको धारा जस्तो तपाईँले हेर्नुभयो भने बुद्ध इन्लाइटेन हुनुभयो, आफ्नो लागि केही सर्टेन्स मान्छेहरूलाई ज्ञान दिनुभयो होइन, अनि उहाँ जानुभयो। जस्तो अब प्रत्येक महापुरुषहरू चाहिँ अब ज्ञान प्राप्त गरेपछि सम्बोधि अथवा कैवल्य प्राप्त गरिसकेपछि उहाँहरू जानुहुन्छ। तर हाम्रो योगको उद्देश्य त्यो होइन। हाम्रो योगको उद्देश्य के हो भने तपाईँ चैतन्यता प्राप्त गर्नुहुन्छ, यसमा कुनै शङ्का छैन। तपाईँ कैवल्य प्राप्त गर्नुहुन्छ, यसमा कुनै शङ्का छैन। तर जुन पृथ्वीले हामीलाई बस्नको लागि के दियो? घर दियो। जुन समाजले हामीलाई साधनाको लागि एउटा इन्भाइरोमेन्ट प्रदान गर्यो, परिवार होला, समाज होला, साथीभाइहरू होला, ती चिजहरूप्रति पनि हाम्रो कर्तव्य रहन्छ हैन। र जुन शरीरमा हामी जति समय बस्यौँ अथवा कुनै एउटा निश्चित समयमा जति बस्यौँ त्यो प्रति पनि हाम्रो कर्तव्य रहन्छ। हामी इन्लाइटेन हुन्छौँ मेन्टल्ली हैन, हाम्रो मेन्टलमा लाइट हुन्छ, हामी त्यसलाई पछ्याएर अगाडि बढ्दैछौँ। तर हाम्रो शरीरको इम्प्युरिटिज त गएको हुँदैन, मनको इम्प्युरिटिज पनि गएको हुँदैन। किनभने तपाईँले भन्नु पनि चैतन्य इन्लाइटेन हुने बित्तिकै तपाईँको सबै चिज शुद्ध हुन्छ भन्नु पनि सकिँदैन हैन। त्यस कारणले गर्दाखेरि हाम्रो कर्तव्य के हुन्छ? यतिकै यो मैले इन्लाइटेन भएँ अथवा मैले पराशक्ति प्राप्त गरेँ, अब म जान्छु, त्यो होइन। अब तपाईँको कर्तव्य के हो भने जुन शरीरमा तपाईँ बस्नुभयो हैन, जुन समाजमा तपाईँ बस्नुभयो त्यसप्रति पनि तपाईँको कर्तव्य छ। यतिकै मैले यो शरीर छोड्दै
के हुन्छ भने यो शरीरमा भएको जति पनि इम्प्युरिटिजहरू छ त्यो इम्प्युरिटिजहरू त यहीँ रहन्छ र इम्प्युरिटिजहरू यहीँ रहँदाखेरि जो इन्भाइरोमेन्टमा छ त्यो इन्भाइरोमेन्टमा यो चिजहरू घुम्न थाल्छ र सम्बन्धित मान्छेलाई एफेक्ट गर्न थाल्छ क्या एकदम गहिरो साइन्स हो यो अनि कति बुझिन्छ है त्यो एफेक्ट गर्न गरेपछि अनि जसरी रोग सङ्क्रमण हुन्छ नि जस्तो कोभिड एउटा मान्छेबाट अर्कोमा सङ्क्रमण भइरहेको छ त्यसै गरी यो विचार यो संस्कार पनि सङ्क्रमण हुन्छ अरूप्रति सङ्क्रमण हुन्छ त्यसकारण त्यो हुनु दिनु छैन त्यसको लागि फेरि शरीरमै बसेर त्यसको लागि पनि काम गर्नुपर्छ त्यही कारणले गर्दाखेरि चक्रसँग सम्बन्धित मात्रै कुरा होइन मैले अघि भने कुण्डलिनी अवेकनिङको मात्रै कुरा छैन यहाँ यो कुण्डलिनी ट्रान्सफर्मेसनको कुरा छ तपाईँको फिजिकल बडीको ट्रान्सफर्मेसनको कुरा छ प्राण बडीको ट्रान्सफर्मेसनको कुरा छ मेन्टल बडीको ट्रान्सफर्मेसनको कुरा छ जुन कुरा यो अहिलेको समयमा नौलो हो हैन यो नयाँ हो जो हाम्रो योगशास्त्रमा लेखिएको भन्दा फरक छ र जति पनि धर्मगुरुहरूले बोलिरहनु भएको छ त्यो भन्दा फरक कन्सेप्ट मैले लिएर आइरहेको छु र त्यसमा हामीले काम गरिरहेका छौँ त्यसकारणले गर्दाखेरि त्यो भन्दा हामी फरक छौँ किनभने अवेकनिङको पार्ट होइन हाम्रो ट्रान्सफर्मेसनको पार्ट ट्रान्सफर्म गर्नु छ हामीले आफैलाई र समाजलाई पनि हस् गुरु धन्यवाद एकदम राम्रो मेसेज गुरु ओके खगेन्द्र सर एकचोटि म गुरु अधीश्वरानन्दज्यूलाई हार्दिक धन्यवाद दिँदै छोटो प्रश्नको छोटो उत्तरको चाहिँ म प्रतीक्षा गरेर एउटा प्रश्न सोध्छु है त मैले नबुझेको हुनाले यो कुण्डली चक्रलाई मैले यो मेन्टल पावर र जुन फिजिकल पावरलाई चाहिँ तपाईले भन्नुभयो एनिमल किङडममा पनि र यो चाहिँ ह्युमन चाहिँ एउटा यो प्लान्ट मैले हजुर सुनेको छैन हामीले त यहाँ सुनिरहेको छ नेटमा अलिकति यो इन्स्टेबल कनेक्सन भयो हजुर भन्नु त अहिले आइरहेको छ एक मिनेट अहिले सुनिरहेको छ सुनिरहेको छ ठीक छ फेरि पनि दोहोऱ्याए हामीले यो कुण्डली चक्रलाई तपाईले मेन्टल पावर र फिजिकल पावर यो एनिमल किङडम र प्लान्ट किङडम दुईटैमा हुन्छ भनेर भन्नुभयो यसको तात्पर्य यो दुवैको पावर चाहिँ लाई कन्ट्रोल गर्नको लागि यो कुण्डलीले चाहिँ के भनेदेखि मानिसका इच्छा शक्ति महत्वाकांक्षा मनोकांक्षालाई नियन्त्रणमा लिनको लागि चाहिँ कुण्डली चक्रले मानिसलाई र वनस्पतिलाई सही मार्गमा लैजान्छ भन्न खोज्नु भएको हो धन्यवाद हजुर हस् धन्यवाद जो इच्छा मैले यहाँ अघि पनि कुरा गरेँ इच्छाहरूमा को नियन्त्रणको कुरा होइन है वनस्पति किङडम अथवा एनिमल किङडम अथवा प्लानेटरी किङडम अथवा ह्युमन किङडमको लागि नियन्त्रणको कुरा होइन यो नियन्त्रण भन्ने फेरि हामी यसमा नियन्त्रण हामी गर्दैनौँ किनभने सबै चिजको फ्री विल छ तपाईको आफ्नो फ्री विल छ मेरो आफ्नो फ्री विल छ वनस्पतिको पनि आफ्नो फ्री विल हुन्छ हामीले कसैलाई पनि कुनै पनि चिजको लागि बाध्य गर्न सक्दैनौँ इभन परमात्माले पनि हामीलाई कुनै पनि बाध्य गरेको छैन त्यो याद गर्नु कसैले परमात्मा छ भन्छ ऊ पनि बाँचिरहेकै छ कसैले परमात्मा छैन भन्छ ऊ पनि बाँचिरहेकै छ हैन किनभने उसको फ्री विलको कुरा हो कसैले मान्छ मान्दैन त्यो उसको कुरा हो तर हैन वास्तविक रूपमा जो सत्य छ त्यो अब कसैले मान्छ भने त्यो चीज अब प्रकट हुँदै जान्छ कसैले मान्दैन भने त्यो चीज जो इनहेरेन्ट छ जो हिडन छ त्यो हिडन नै रहन्छ र हामी जुन चेतनामा जुन चेतनामा यो पृथ्वीमा जन्मेका थियौं त्यही चेतनामा नै ऊ फर्किन्छ किनभने उसको विकास हुन सक्दैन यो विकासको जो इभोल्युसनको जो प्रोसेस छ त्यो प्रोसेसमा ऊ सहभागी हुन सक्दैन कारण त्यही मात्रै हो त्यसकारणले कुण्डलिनी ट्रान्सफर्मेसन अथवा कुण्डलिनी अथवा शाश्वतको खोज भनेकै विकासको खोज हो यानी कि हामीले विकास अनित्यबाट नित्यको यात्रा अनिश्वरबाट ईश्वरको यात्रा विकास त हो नि के हो त हैन त्यसकारण यो विकासको यात्रा हो हामीले विकास खोजिरहेका छौं हामीले हाम्रो इभोल्युसन खोजिरहेका छौं इभोल्युसन जो हाम्रो आत्मामा छ जो हाम्रो चैतन्यतामा छ त्यो चैतन्यतामा हामीले त्यो चीज खोजिरहेका छौं र हाम्रो उद्देश्य हाम्रो मोटो भनेकै त्यो चैतन्यता प्राप्त गर्ने त्यो चेतनालाई प्राप्त गर्ने ज्ञान प्राप्त गर्ने र आफ्नो आत्मा रूपान्तरण गरेर यो पृथ्वीको रूपान्तरणमा हामी सहभागी हुने यति हो हाम्रो यहाँ नियन्त्रणको कुराहरू छैन इच्छाहरूको नियन्त्रणको कुरा होला भावको विचारको
नियन्त्रण कुराहरू होला, हामी यसमा नियन्त्रण गर्दैनौँ। यो सबै चिज हाम्रो जो हामीले जन्मजात बोकेर आएको जो एउटा किसिमको जो कहिलेकाहीँ तपाईँले कहिलेकाहीँ सानो सानो बेलामा याद पनि गर्नुभयो होला, म यो शरीर होइन रहेछु, त्यसो म को हुँ रहेछु होइन, म शरीर त होइन, कहिलेकाहीँ त्यस्तो लाग्थ्यो मलाई चाहिँ। अब हजुरलाई कस्तो लाग्छ है? लाग्थ्यो त्यतिखेर अलिकति फ्ल्यासब्याकमा जानुभयो भने यो चिज अलिकति होला। म यो होइन रहेछु, शरीर पनि होइन रहेछु, अर्कै किसिमको चिज जो हृदयमा छ होइन, त्यो चिज चाहिँ याद हुन्छ। त्यो जो चिज छ हृदयको, त्यो चिजलाई नै हाम्रो शास्त्रले चैत्य पुरुष भन्छ होइन। र त्यो चैत्य पुरुषको विकास गरेर त्यो चैत्यबाट नै अब हामीले के गर्छौँ, अगाडिको यात्राको सुरु गर्छौँ। त्यसकारण ट्रान्सफर्मेसन योगमा प्रवेश गर्नुको मूल कारण चाहिँ के हो, त्यो चैत्यलाई विकास गर्ने हो। र जुन पनि पुरातन योगको जो कन्सेप्ट छ, पुरातन योगको कन्सेप्टबाट चाहिँ तपाईँ समाधिमा गएपछि तपाईँको यात्रा अघि पनि भने सकियो होइन। तपाईँ समाधि प्राप्त गर्नुभयो, इन्लाइटेन भयो, कैवल्य प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नुभयो, सकियो। तर यसमा त्यो हुँदैन, त्यहाँबाट सुरु हुन्छ। के सुरु हुन्छ? ट्रान्सफर्मेसनको यात्रा सुरु हुन्छ। ट्रान्सफर्म गर्छौँ अब सबै चिज हामीले जो हस् गुरु, हामीसँग समयको पाबन्दी छ है। त्यसले गर्दाखेरि अब 9:54 भयो। अब नयाँ प्रश्नहरू नल्याउँ होला, किनभने हामीसँग चाहिँ अब ढिला पनि भइसक्यो। के अरे अब हाम्रो एउटा गुरुको प्रश्न छ, अब गुरुको प्रश्न कसरी नलिने? एउटा यो प्रश्नलाई लास्ट गर्नु पर्ला। खिलराज गुरु, हजुरको प्रश्न चाहिँ लास्ट गर्नु पर्ला है, अब समयको हिसाबले हजुर। मेरो चाहिँ धन्यवाद मात्रै हजुर, प्रश्न छैन, समय लामो भइसक्यो। गुरुलाई धेरै धेरै धन्यवाद हजुर। ए हस् ल, ओके। यसो गरौँ न, अब हामी कार्यक्रमको एकदम अन्त्यतिर आइपुग्यौँ। अब म के रिक्वेस्ट गर्छु भने हाम्रो कार्यक्रमलाई चाहिँ एउटा क्लोजिङ गरिदिनको लागि, आधिकारिक रूपमा क्लोजिङ गरिदिनको लागि, धन्यवाद दिनको लागि हाम्रो एनएससीका संस्थापक एएनए का वर्तमान अध्यक्षज्यू खगेन्द्र अधिकारी ज्यू, उहाँ चाहिँ जुन एनएससी को ट्रस्टी पनि हुनुहुन्छ अहिले, म उहाँलाई चाहिँ कार्यक्रम चाहिँ फर्मली उहाँलाई गुरुलाई धन्यवाद दिएर फर्मली क्लोज गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। खगेन्द्रज्यू। नमस्कार सबैजनालाई, शुभरात्रि। आज यो अनवरत रूपमा कोरोना कहरको जब सुरुवात भयो, आजभन्दा 7-8 महिना अगाडिबाट एनएससीले चाहिँ यो मानिसहरूलाई चाहिँ एउटा स्पिरिचुअल रूपमा सहन सक्ने शक्ति बढोस् भन्ने हिसाब किताबले शान्तिको चाहिँ के भनेदेखि सन्दर्भलाई जोडेर कार्यक्रमहरू गर्दै आउँदा आज 14औं श्रृङ्खलामा पुगिसकेको परिस्थितिमा मलाई यो कार्यक्रममा सहभागी हुन दिनुभएकोमा एनएससी परिवारप्रतिमा यो एनएससी का संस्थापक संस्था एएनए एसोसिएसन अफ नेप्लिज इन द अमेरिकाको तर्फबाट अनि म मेरो व्यक्तिगत तर्फबाट पनि एनएससीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरुको यो कोरोना कहरको चाहिँ के भनेदेखि दशैं आज कोजाग्रत पूर्णिमा भनेर अमेरिकामा मानिएको छ र अघि नै परशुजीले भने जस्तो काहीँ हिजो काहीँ आज भएको परिस्थितिमा सबैको दशैं राम्रै भयो, रहर नभएर कहरको रूपमा पनि राम्रै भयो होला भन्ने विश्वास गरेको छु। आज गुरु नवराज आचार्य अथवा अधीश्वरानन्द ज्यूले नेपालबाट, हाम्रो मातृभूमि नेपाल काठमाडौँको सिफलबाट जोडिएर हामी संसारभरि रहेका मानिसहरूलाई चाहिँ के भनेदेखि यो अहिलेको प्रविधि जुम फेसबुकको माध्यमबाट चाहिँ हामीहरूलाई आज तपाईले आफ्नो महत्त्वपूर्ण समयको बावजुदमा चाहिँ यो कुण्डली यो प्रक्रिया अथवा चाहिँ जुन एउटा यो भौतिक आध्यात्मिक ज्ञान के हो र यो कुण्डलीलाई चाहिँ के भनेदेखि तपाईले प्रकारान्तरण गरेर यसका प्रकारका बारेमा, यसको परिभाषा, मानव जगत र वनस्पति जगतसँग के रिलेसन छ भन्ने बारेमा बताइदिनु भयो, जुन कुरा हाम्रो लागि एउटा चाहिँ स्वस्थ रहनको लागि र शान्ति रहनको लागि यसले हौसला प्रदान गरेको छ भन्ने मलाई लागेको छ। भौतिक रूपमा मानिसलाई सधैँ स्वस्थ रहनुपर्छ, शान्ति रहनुपर्छ, यो कुरा एकदमै अपरिहार्य विषय हो। यो विषय
तपाईँले मातृभूमिबाट घरदेशबाट परदेशमा रहेका हामीलाई सहयोग गर्नुभएको छ। हामी तपाईँप्रति धेरै नै आभार प्रकट गर्दछौँ र तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। आज हामीले विश्वमा एउटा मानिसहरूलाई चाहिँ लाखौँ लाख मानिसहरूलाई चाहिँ के भनेदेखि गुमाइसकेका छौँ र कति मानिसहरू चाहिँ गुम्ने स्थितिमा हुनुहुन्छ र कति मानिसहरूले चाहिँ आज यसको यो कोरोना कहरको बेलामा आफ्नो जिन्दगीसँग लडिरहनु भएको छ र बितिसक्नुभएका मानिसहरूलाई प्रति म एउटा के भनेदेखि म उहाँहरूलाई चाहिँ गुमाएकोमा धेरै धेरै दुःख व्यक्त गर्दै बाँकी रहेका मानिसहरू जसले चाहिँ यसको चाहिँ एउटा जुन समस्यासँग जुधिरहनु भएको छ उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यो तपाईँको कार्यक्रमबाट सबैलाई चाहिँ एउटा के भनेदेखि मानिसहरूको इच्छा शक्ति, मानिसहरूको मनोकांक्षा, मानिसहरूको चाहिँ जुन एउटा चाहिँ तपाईँको महत्त्वाकांक्षा आदि इत्यादिहरूलाई चाहिँ मेन्टली ब्यालेन्स गरेर तपाईँको कार्यक्रमको चाहिँ औचित्यतामाथि मानिसहरूले चाहिँ एउटा उपलब्धि प्राप्त गर्नुभएको छ भन्ने मलाई लागेको छ र यसरी कार्यक्रम गर्दाखेरि ह्युमन इभोल्युसन ह्युमन चाहिँ एउटा सिभिलाइजेसनलाई जोडेर तपाईँले दुईटाको जोडेर तात्विक अर्थलाई चाहिँ के भनेदेखि प्रस्ट्याइदिनु भएको छ। यो मानिसहरूको लागि आवश्यक पर्ने कुरा हो। मानिसका इच्छा शक्तिहरू, आकाङ्क्षाहरू, मनोकांक्षाहरू, महत्त्वाकांक्षाहरू धेरै हुन्छन्। त्यसलाई चाहिँ अघि गुरुले नियन्त्रण होइन गति प्रदानमा यसलाई चाहिँ के भनेदेखि यसले सरलीकरण गरिदिनेछ भनेर जुन एउटा मनोवैज्ञानिक रूपमा प्रकृतिलाई साइन्ससँग जोडेर फिजिकल साइन्स र जुन एउटा मेन्टल साइन्सको माध्यमबाट मानिसहरूमा चाहिँ के भनेदेखि सरलीकरण हुने जुन प्रविधि चाहिँ के भनेदेखि यो एउटा हो भनेर भनिदिनु भयो। हामीलाई यसले ठुलो नै उपलब्धि दिएको छ भन्ने मलाई लागेको छ र तपाईँले मातृभूमिमा जोडिएर संसारभरिका मानिसहरूलाई हाम्रो मातृभूमि सिफलमा एउटा कार्यालय नै चाहिँ तपाईँको खोल्नु भएको कुरा हामीलाई जानकारी प्राप्त भयो। मातृभूमिमा आउँदा तपाईँलाई भेट्ने प्रयास हामी गर्नेछौँ र सराहनीय काम गर्नुभएको छ। अगाडि बढ्नु होला। हामीहरूले दिन सक्ने सहयोगहरू तपाईँलाई चाहिँ रहि नै रहनेछ। तपाईँ हेर्दाखेरि एकदम युवक देखिनुहुन्छ र यो अवस्थामै तपाईँ चाहिँ एउटा यो बौद्धिक ज्ञानलाई चाहिँ आध्यात्मिक तरिकाले चाहिँ जुन यसलाई चाहिँ म अगाडि बढाएर संसारका मानिसहरूमा एउटा शान्तिको चाहिँ स्थापना गर्न सक्छु भनेर जुन लाग्नु भएको छ, जुन चिज चाहिँ के भनेदेखि धेरै नै सराहनीय छ। लागिरहनुहोस् र तपाईँको उत्तरको प्रगतिको कामना गर्न चाहन्छौँ र यस्ता विशिष्ट मानिसहरूलाई जोडेर एनएससीले जुन कार्यक्रम गरिरहेको छ तपाईँहरूलाई के भनेदेखि यस्ता विशेषज्ञहरू मानिसहरूको बिचमा जुटाएर जुन कार्यक्रमले चाहिँ मानिसहरूले फाइदा लिन सक्नु भएको छ, जसले साना ठुला सारा सबै धनी यसमा राजा रङ्क सबैलाई मद्दत पुग्ने काम तपाईँहरूले गरिदिनु भएकोमा र यो कार्यक्रमको माध्यमबाट मानिसहरूले फाइदा लिन पाउनु भएकोमा तपाईँहरू पनि उदाहरणीय पात्र हुनुहुन्छ। एनएससीले यस्ता कार्यक्रमहरू गर्दै जाओस् र भविष्यमा मानिसहरूले यसबाट उपलब्धि लिन सकिराखौँ र यस्ता विशेषज्ञहरूबाट चाहिँ के भनेदेखि मानिसहरूले चाहिँ सधैँभरि चाहिँ एउटा ऊर्जाको चाहिँ के भनेदेखि गतिलाई प्रदान गर्न भगवानले कृपा प्राप्त गर्न शक्ति प्रदान गर्नुहुनेछ भन्ने मलाई लागेको छ र हामीहरू अगाडि बढिरहौँ र हामीले चाहिँ के भनेदेखि मातृभूमि र विदेशमा बसेर पनि आज एउटै घरमा बसेर चाहिँ कुराकानी गरेको जस्तो यो प्रविधिको माध्यमबाट भएको लागेको छ र आजको कार्यक्रम धेरै उपलब्धिमूलक छ भन्दै तपाईँहरूले मलाई यसरी एउटा संस्थाको हैसियतले एएनएको प्रेसिडेन्टलाई चाहिँ दुई शब्द व्यक्त गर्ने जुन मौका दिनुभयो र आज तपाईँहरूलाई म एउटा व्यक्तिगत रूपमा पनि तपाईँहरूको संस्थाको विधिवत रूपमा म ट्रस्टी भइसकेको छु। त्यो मौका पनि तपाईँहरूले मलाई प्राप्त गरिदिनु भयो र अर्को कुरा तपाईँहरूले यो आउँदै गरेको आज कोजाग्रत पूर्णिमा भनेर हामी बिदा गर्दैछौँ। तिहार आउँदैछ, त्यसको सबैजनालाई शुभकामना र एनएससीले जुन नोभेम्बर 14 आइतबार बिसी टाइम बिहान चाहिँ के भनेदेखि 11 बजे देउसी भैलो कार्यक्रमको तपाईँहरूले आयोजना गर्नुभएको कुरा मैले थाहा पाएँ र तपाईँहरूको कार्यक्रमको सफलताको लागि म अहिले नै शुभकामना भन्न चाहन्छु। सबैजनाले सकेको कुराहरू आफैले बुझेर मम भनेर यसलाई चाहिँ के भनेदेखि एनएससीमा चेक चाहिँ के भनेदेखि पठाएर अथवा ब्याङ्क ट्रान्सफरबाट होला अथवा चाहिँ एउटा
आफ्नो चाहिँ के भनेदेखि प्रतिज्ञा देखाएर एनएसएसलाई सहयोग गरिदिनु न सबैलाई म हार्दिक अनुरोध पनि गर्दछु र देउसी भैलो कार्यक्रमको सफलताको कामना अहिले गर्दै संसारभरि जोडिनुभएका सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नो तर्फबाट संस्थाको तर्फबाट मैले चाहिँ के भनेदेखि हार्दिक हार्दिक शुभकामना भन्दै तपाईहरुको चाहिँ यो अमूल्य समयलाई चाहिँ मैले कदर गर्दै दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद भन्दछु र आजको कार्यक्रम विधिवत रूपमा यही नै अन्त भएको घोषणा गर्दछु। थ्यांक यू सो मच। शुभरात्रि, शुभ दिन, तपाईहरुको समय उपलब्धिमूलक रहोस्। धन्यवाद। धन्यवाद खगेन्द्रज्यू। गुरु अधीश्वरानन्द हजुरको केही लास्ट केही चाहिँ कमेन्टहरु छ भने प्लिज 1 मिनेटमा सिद्ध्याएर अनि हामी त्यसपछि चाहिँ फेसबुकमा लाइभ चाहिँ हामी अफ गर्छौं। गुरु तपाई बाइ द वे गुरु तपाई चाहिँ यु क्यान स्टिल स्टे जुममा है, त्यसपछि हामी अलि इन्फर्मली एकछिन कुरा गर्छौं छोटो समयको लागि, तर अहिले फेसबुक चाहिँ हामी यो 1 मिनेट पछि बन्द गर्छौं है। धन्यवाद धेरै धेरै हजुरहरूले जो समय दिनुभयो, अब यति प्रेमपूर्ण वातावरण मलाई उपलब्ध गराइदिनु भयो, मेरो कुराहरू सुनिदिनु भयो र जो पराविज्ञान र अपराविज्ञानको जो समन्वय कसरी हुन सक्छ भन्ने विषयमा मैले अब यति सर्ट समयमा सकेसम्म मैले धेरै इन्फर्मेसन दिने कोसिस त गरेँ। अब यो कति उपलब्धिपूर्वक पूर्ण हुन्छ अथवा हुँदैन यो भनेको त अब भोलिको दिनले देखाउला। र अगाडि यदि हजुरहरू यहाँ कसैलाई पनि यो विषयमा जान्नु मन छ अथवा म यसमा के रहेछ त यो चिज म हेर्छु, यो कुरा मात्रै हो कि गफ मात्रै हो कि साँच्चै के प्र्याक्टिकल्ली नै यो चिजलाई हामीले अवलम्बन गर्न सक्छौँ कि सक्दैनौँ, जीवनमा उतार्न सक्छौँ कि सक्दैनौँ भनेर यदि हजुरहरू कसैलाई जान्ने इच्छा छ, यसमा अगाडि बढ्ने इच्छा छ भने म हजुरहरूलाई साथ सहयोग गर्नको लागि सधैँ म तत्पर रहि नै रहन्छु। र जुन यो दोस्रो पटक जो हजुरहरूले बोलाएर मेरो जो मान अथवा प्रेम जो देखाउनु भयो त्यसको लागि यो यहाँहरूको परिवार, यो मन्दिर परिवार र जसले पनि मलाई यहाँ इन्भाइट गर्नुभयो उहाँलाई म मेरो हृदयबाट नै एकदम धेरै धेरै मुरी धन्यवाद एवं आशीर्वाद दिन चाहन्छु। र यदि हजुरहरूलाई फर्दर जान्नु छ भने अब म सधैँ यहाँहरूको लागि उपलब्ध छु। हामी अब व्यक्तिगत रूपमा पनि कुरा गरेर हैन हाम्रो यात्रामा हामी अगाडि बढ्न सक्छौं। हामी एकबाट नै सुरु गर्ने हो, एकबाट सुरु गर्दै नै 1000 हुँदै जान्छ। त्यसकारण जसरी मैले हिजो मैले एक्लै सुरु गरेको, अहिले मैले केही समय केही मेरा परिवारहरू मैले बनाएको छु योगको मार्गमा र जोडिँदै पनि हुनुहुन्छ, जोड्दै गइरहनु पनि भएको छ। यहाँहरू जस्तो अब इन्टरनेसनल एउटा फोरममा मैले आफ्ना भनाइहरू, आफ्नो साधनाका कुराहरू गर्न पाइरहेको छु। यसको लागि जो दिनुभयो यहाँहरूलाई म धन्यवाद। र यो यति योग्य जो मलाई बनाउनु भयो, जुन पनि मेरा गुरुहरू हुनुहुन्छ, जति पनि मेरो गुरु सम्प्रदायहरू छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी साँच्चैकै एक पवित्र आत्मा छौँ। हाम्रो खोज भनेको हाम्रो इटर्नल सोर्स नै हो। हामी जे खोजे पनि, जहाँ बसे पनि, चन्द्रमामा गए पनि, मङ्गलमा गए पनि हाम्रो खोज को जो बिन्दु छ त्यो चाहिँ कहिले परिवर्तन हुँदैन। त्यो भनेको हामी भित्रकै इटर्नल सोर्स हो र हामी भित्रै छ, तर त्यो अहिले लुकेको छ। यसलाई प्रकट गर्नको लागि हामी अलिकति मेहनत, अलिकति अभ्यास, अलिकति समय दियौँ भने यो सफल हुन्छ। यति भन्दै म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। नमस्ते, धेरै धेरै धन्यवाद। अलिकति सानो एउटा करेक्सन। गुरु नमस्कार, थ्याङ्क यू खगेन्द्रजी, उहाँले एकदमै राम्रोसँग थ्याङ्क यू नोटमा धेरै कुराहरू कभर गर्नुभयो। तर एउटा सानो नोटिसमा चाहिँ नि डेट करेक्सन मात्रै म गर्न चाहन्छु। त्यो हामीले देउसी भैलोको प्रोग्राम चाहिँ वास्तवमा 14 तारिक भनेका थियौँ हामीले, 14 तारिक गर्ने भनेर, तर 14 तारिक शनिबार लक्ष्मी पूजाको दिन परेको हुनाले धेरै हाम्रो चाहिँ कलाकार साथीहरू चाहिँ लक्ष्मी पूजामा बिजी हुने भएको हुनाले हामीले चाहिँ डेट चेन्ज गरेर 15 तारिक आइतबार लक्ष्मी पूजाको भोलिपल्ट आइतबार बिहान 11 बजे मन्दिरकै प्राङ्गणमा हाम्रो कलाकार साथीहरू मात्रै उपस्थित रहेर त्यहाँबाट चाहिँ लाइभमा हामी खेल्छौँ र अनलाइनबाट चाहिँ सबैले हेर्न सक्नुहुनेछ। र त्योभन्दा अगाडि, त्यो बेलामा पनि डोनेसन दिन सक्नुहुनेछ। डोनेसन दिन चाहनुहुनेहरूले त्योभन्दा अगाडि पनि कन्टिन्यू आजैदेखि, अब आजैदेखि तपाईँले नै सुरुवात गरिसक्नुभयो,
2000 समथिङ डलर चाहिँ आज तपाईँले पठाउनु भयो, हामीलाई एकदम गर्व लाग्यो, खुसी लाग्यो। थ्याङ्क यू सो मच। र आजदेखि चाहिँ तपाईँ विधिवत रूपमा चाहिँ हुन त ANA को थ्रुबाट तपाईँ त्यसमा प्रतिनिधित्व गर्नुहुन्थ्यो, तैपनि पर्सनल रूपमा खगेन्द्र अधिकारी तथा माया अधिकारी NECC को ट्रस्टीको रूपमा आजदेखि जोइन हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यहाँ अरू सम्पूर्ण महानुभावहरू जो यो आज दशैंको कारणले गर्दाखेरि यो जुममा जोडिन अलिक केही कम, हाम्रो चाहिँ रेगुलर साथीहरू 30 जना जति हुनुहुन्थ्यो हरेक उसमा चाहिँ एपिसोडमा, तर यो पटक अलिकति कम देखिएको छ। अवश्य पनि यो आज कोजागत पुर्याउने आएको कारणले होला, तर अवश्य पनि उहाँहरूले यो हामीसँग चाहिँ जुममा रहने हुनाले उहाँहरूले पछि पनि हेर्न सक्नुहुनेछ, हाम्रो वेबसाइटमा नि के अरे अनलाइनमा नि हुनेछ। एनिवे, मैले भन्न खोजेको के भने अब हाम्रो चाहिँ देउसी भैलोको कार्यक्रम हामी फोकस गर्दैछौँ। नोभेम्बर 15 तारिक आइतबार बिहान 11 बजे सबैले त्यसमा लाइभमा जानु होला, हेर्नु होला। र मन्दिरलाई सहयोग गर्नको लागि अघि खगेन्द्रजीले भनिसक्नु हो, विभिन्न माध्यमबाट हामीलाई चेक मेल गरेर अथवा ब्याङ्क ट्रान्सफर गरेर अथवा क्रेडिट कार्डबाट विभिन्न माध्यमबाट चाहिँ सहयोग गर्न सक्नुहुनेछ। र त्यसको साथसाथै अर्को चाहिँ हामीलाई चाहिँ यो NECC को इलेक्सन चाहिँ अब चाँडै हुँदैछ र जो कोही पनि मेम्बरसिप रिन्यू गर्न चाहनुहुन्छ अथवा ट्रस्टी हुन चाहनुहुन्छ भने केही दिन भित्रैमै त्यो काम पुरा गरिदिनु होला। यदि तपाईँहरूको चेक आउँदैछ भने पनि हामीलाई जानकारी दिनु होला एज सुन एज पोसिबल, यो 1-2 दिन भित्रमा, र हामी इलेक्सनको प्रोसेसमा जानेछौँ। र अहिलेलाई शुभरात्रि, हामी धेरै ढिला भइसक्यौँ। ल रामुजी, अब अन्त्यमा तपाईँले अन्त्य गर्नु। हस् हुन्छ। ल सबैजनालाई धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य समयको लागि। कुण्डलिनी जगाउने यात्रा हामी सबैको कन्टिन्यू होस् र राइट डिसिजन गर्न हामी सबैलाई यो यात्राले हेल्प गरोस्, यति भन्दै सबैजनालाई शुभरात्रि भन्छु। शुभ बिहान नेपालमा। धेरै धेरै धन्यवाद। म फेसबुक लाइभ अफ गरेँ है अब। हस्।